अरनीको बासैमा चाडेर बासैमा चाडेर झाउला माया मन थाले झारेर फेरि अलिकति घर पनि अग्लो पनि बनाइयो बढी त्यो हिसाबले गर्दा अब यहाँबाट माथि चाहिँ यो स्ट्रक्चर पछि मैले बनाएको हो यो चाहिँ माथिबाट पनि टिप्न सजिलो यहाँबाट पनि केही फरक पर्दैन टिप्न सकिन्छ यो चाहिँ अब यसलाई काटेर अहिले खाइहालौँ त चेकअप गरिहालौँ न टेस्ट कस्तो छ त भन्नुहोस् न दिनमा एउटा खाने अन्त ज्यान लाग्थ्यो छेकेन जामाले खाइको रो बुझेको कान्छे तिम्री आमा मुखै मुख भएर झनै झनै बिहे नहुने स्थिति पनि थियो ए पछि फेरि आज अलिकति नौलो गरौँ न अब हजुरको गीत त श्रीमतीलाई पक्कै याद छ कण्ठ पनि छ हजुरको आवाजमा थोरै एक टुका त सुन्दै पर्छ पछि म आफैले थपेको पर्यो त्यति ठुलो त छैन अब यसो कलाकार मान्छे अब यसो आउँदा ओर्दा जम्मा जम्मी घाँटी कान र अमला गरेर कति तोलाको गहना तपाईँले अहिले लगाइरहनु भएको छ के छ र यो त यो अब हामी बुढाबुढी भइहाल्यौँ यो मेरो अङ्कल कान्छो अङ्कल विनोद ढकालजी पनि हुनुहुन्छ मेरो सङ्गीतको सयात्री चोरी खाना पल्केको ढाडे बिरालोको शब्द रचनाकार उहाँ पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष सफलता उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु म श्याम हरि शिवभक्ति दर्शक महानुभावहरू तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा हेर्न सक्नुहुन्छ हामी यस कार्यक्रममा कलाकार पत्रकार नेता समाजसेवी उद्यमी लगायतका व्यक्तित्वसँग संवाद गर्ने गर्छौँ आज हामी काठमाडौँको नयाँ बस पार्कमा आइपुगेका छौँ पृष्ठभूमिमा देखिएको यो घर चर्चित लोक तथा दोहोरी गायक प्रकाश कटुवालको हो 2059 सालबाट लोक तथा दोहोरी गीतमा प्रवेश गर्नुभएका प्रकाश कटुवाल आफैमा व्यवसायी पनि हुनुहुन्छ 12 वर्षदेखि टप राजधानी दोहोरी साँच सञ्चालन गरिरहनु भएको छ त्यसो त यो अवधिमा उहाँले 1000 बढी गीतमा आफ्नो आवाज मिसाइसक्नु भएको छ र उहाँलाई चिनारी गराउने गीत ढाडे बिरालो चोर बिरालो पल्क्यो फुलफुल्यो केसरी छेकेन जामाले लगायतका रहेका छन् 30 आउने विशेष गरिकन गीतहरूमा पुरुषहरूले पनि 30 गीत गाउँछन् है भन्ने माहौल चाहिँ उहाँले सुरुवात गर्नुभएको हो आज हामी उहाँकै घरमा आएका छौँ र उहाँको आज हामी समग्र घर भिजिट गर्नेछौँ र घरमा रहेका विभिन्न चिजहरू देखाउनेछौँ उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ अब लागौँ हामी घरतर्फ र गेट रहेको छ अब हामी प्रकाश सरलाई बोलाउँछौँ प्रकाश सर नमस्कार सर नमस्ते नमस्ते सर स्वागत छ हजुर ल यो लगाउँ होला सर धन्यवाद ल सन्चै हुनुहुन्छ ठिक छ नि एकदम भेलीमा आउनुभयो भित्र छिरौँ छिरौँ एकदम वेलकम सर सरको घरमा आज हामी आएका छौँ र अब यहीँबाट जानु पऱ्यो गाडी पार्किङ गरेर राख्नु भएको रहेछ अलि स्कुटी पनि पार्किङ गरेर राख्नु भएको रहेछ आफ्नै हो मेरै हो यो साँगुरो छ अलि हजुर अब ठाउँ चाहिँ जग्गा अलिक कम छ भएको कारणले अलिकति पुरानो मापदण्डमा बनेको त्यो हिसाबले गर्दा नि पार्किङ अलिक कम चाहिन्छ गाडी चाहिँ जोस् मेरो साथी कति वर्ष भयो गाडी चढ्न थाल्नु गाडी चढेको चाहिँ भयो होला 10 हुन लाग्यो 10 त्यो कारणले 10 पुरानो गाडी त पक्का यो लगभग 6 पुरानो चाहिँ हो ए कुन गाडी हो यो i20 एक्टिभको एस ए कति पर्छ यसको बजार मूल्य कति छ अहिले बजार अहिले त मोटामोटी 50 होला हजुर हजुरले लिँदा कति थियो मैले लिँदा 37 अनि कतिको कुदाउनुहुन्छ गाडी
गाडी त्यस्तो स्पिड त कुदाउँदिन यात्राको लागि हजुर होस् गाडी चाहिँ प्राय जस्तो चाहिँ युज गर्छु नै अनि स्कुटी चाहिँ कसले युज गर्छ स्कुटी मेरो श्रीमतीले अनि मेरो बाइक पनि छ हजुर बाइक चाहिँ भाइले लिएर गएको छ अहिले ए बाइक बेला कहिले कहिले बाइक पनि चलाउँछु यसो नजिकको दुरीमा अब पार्किङ हुँदैन काठमाडौँतिर गाडी लिएर हिँड्न पनि त्यो हिसाबले पनि गर्दा स्कुटी चाहिँ बुढीले पनि चलाउने र कहिले कहिले बुढीले पनि गाडी चाहिँ फेरि दुवैजनाले आलो पालो कहिले स्कुटी कहिले बाइक गाडी त्यस्तै छ बाइक बेस्ट लाग्छ कि गाडी बेस्ट चाहिँ बाइकै लाग्छ फेरि अलिकति चलाउन थालेको नि 20 वर्षै भयो हजुर त्यो हिसाबले पनि अलिक अनुभवले पनि अलिक पाएको भयो जस्तो लाग्छ बाइकमा अनि फेरि काठमाडौँको अनुकूल पनि अब गाडीभन्दा बाइक नै ठिक छ अब हजुरको घरमा आज हामी आइया छौँ होइन आज हामी धेरै कुराहरू दर्शकलाई देखाउने भएका छौँ हजुरको घरको अब पहिलो तल्लाबाटै जाउँ त हामी पार्किङ स्थलमा गाडीको विषयमा थोरै कुराकानी भइहाल्यो हजुर पहिलो तल्ला कुन प्रयोजनको लागि प्रयोग गर्नुभएको छ यो चाहिँ भाडामा छ यो एकजना व्यवसायी साथी नै हुनुहुन्छ मेरो चिन्जानकै पुरानो साथी ए हजुर यहाँ कान्तिपुर मलमा जुत्ता होलसेल गर्नुहुन्छ चप्पलहरूको होइन हजुर उहाँ बस्नुहुन्छ अहिले चाहिँ व्यापारमा गएको कारणले गर्दा उहाँको बन्द छ यो ए बन्द छ सायद कोही हुनसक्छ बहिनीहरू कोही हुनुहुन्छ कि बहिनी कोही छ ए भाइ बहिनीहरू चाहिँ हुनुहुँदो रहेछ कसलाई छ यहाँ हेलो ओ सानो भाइ रहेछ ल हाम्रो कति पनि पर्ने भाइ देख्यो नि देखिँदा हुन्छ यता आऊ न ओ बाबा खोइ त हाम्रो को को बस्नु भएको छ अहिले बाबा र मम्मी अनि तिमी मात्र आज अनि मेरो दिदी हुनुहुन्छ पढ्दै के गर्दै हुनुहुन्छ ए ल माथि जाउ यो भाडामा दिनुभयो कति यो मैले लिनुभन्दा पहिले पनि भाडामै थियो अनि फेरि अब नयाँ घर बेटीले घर किनेपछि फेरि होइन अब आफ्नै मान्छेहरू राख्लान् कि भन्ने खालको पनि हुनसक्छ भनेर म पहिले किन्दैखेरि पनि अब सर्नु चाहिँ पर्दैन सबै हामी अनुकूल मिल्ने नै छौँ तपाईँहरू बस्नु नै पहिले भने मैले अनि त्यो कारणले उहाँहरू पनि बस्नु पऱ्यो यहाँ पनि पहिल्यै मैले घर किन्नुभन्दा पहिल्यै बस्नु भएकै नै हुनुहुन्छ उहाँ पनि यो दुइटै फ्लोर चाहिँ भाडामै छ अहिले पनि कस्तो छ सम्बन्ध घर ए एकदम मजा फ्यामिली छौँ हाम्रो दिदी दिदी आउनुहोस् ल यतातिर उहाँ हुनुहुन्छ हाम्रो यहाँ चाहिँ बस्ने हामी एकदम फ्यामिली रहेछौँ सबैसँग घुलमेल हुने त्यस्तो अनि कति भयो बस्न थाल्नु भयो यहाँ 4 वर्ष भयो अनि प्रकाशी कस्तो लाग्छ राम्रो गाईको घरमा बस्दा फाइदा के रहेछ दिदी हाम्रो त सबै राम्रो छ घरमा बस्दाखेरि साङ्गीतिक माहौल हुन्छ होला नि कहिलेकाहीँ यस्तो गीत गुनगुनाउने त्यस्तो हुन्छ त्यो भएको छैन हुनसक्छ अब चाडमा लाग्दैछ नि त अनि बसाइ कस्तो छ त हजुर घरै राख्नुहुन्छ दिउँसोभरि अहिले परिवारै हुनुहुन्छ यहाँ यहाँको राम्रो एउटा चाहिँ कुरा के छ भने पानी सदाबार आउँछ यो एरियामा ए त्यो कारणले अलिकति वातावरण बस्न चाहिँ सस्ता नै छ यहाँनिर किनभने यो टोल पनि त्यति ठुलो टोल चाहिँ होइन दिपज्योति टोल भन्छ यसलाई अलिकति हामी फेरि यो अलिकति अन्तिम अन्तिमतिर भएको भएर हल्ला हल्ला अलिक कमै हुन्छ बस्ने वातावरण जस्तो राम्रो छ जस्तो मलाई लाग्छ प्रकाशीको गीत सुन्नु भएको छ हजुरले चोरी खाना पल्केको ढाडे बिरालो भन्ने सुन्नु भएको थियो होला उहाँले थुप्रै गीत गाउनु भएको छ कति गीतहरू त यसो सुनेको याद हुनुपर्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ अनि दिला सोधिहाल्नु पऱ्यो कि जस्तो यहाँ काठमाडौँमा बस्ने बस्दाखेरि त घरबेटीहरू चाँडै भाडा उठाउन आउँछ भन्छन् कि यो समस्या कतिको छ उहाँले त्यस्तो त गर्नुहुन्न छैन है अनि सेवा सुविधा छुटहरू त्यस्तो कस्तो के भन्छ मनकारी घरबेटी पाउनु भएको छ हजुरले होइन त कतिले त चाँडै माग्छ नि होइन 1 गते आउन साथ अथवा ल हस् धन्यवाद ल माथि उठ्नु होला प्रकाश सर यो उहाँहरूसँग कुराकानी यताउता सबै हुन्छ हुन्छ प्रायःसँग भइहाल्छ त्यो किनभने अब सर्कल त हो एउटा आफू राम्रो भए सबै राम्रो हुने त हो होइन अनि अर्को यो तेस्रो फ्लोर हो यो चाहिँ यो पनि भाडामै यहाँ चाहिँ एकजना गायिका बस्नुहुन्छ केही समय आउँदै हुनुहुन्छ उहाँ पनि उहाँसँग नि बोल्न पाइन्छ भाइहरू हुनसक्छ यहाँ कोही छ भाइ उहाँहरू काममा गए जस्तो लागेको छ मलाई यो 3 फ्लोर चाहिँ भाडामा छ हजुर योभन्दा माथि चाहिँ अब म आफू बस्छु 2 फ्लोरमा यो चाहिँ लगभग 5.5 तलाको घर चाहिँ 5.5 तला योभन्दा माथि चाहिँ अब म बस्छु यहाँबाट यो गेट चाहिँ
यो भन्दा माथि आफूलाई दुई फ्ल्याट चाहिँ आफ्नो लागि युज गर्नु अ दुई फ्लोर चाहिँ आफ्नो लागि तीन फ्लोर भाडामा छ ए फेरि अलिकति घर पनि अग्लो पनि बनाइयो बढी अ त्यो हिसाबले गर्दा अब यहाँबाट माथि चाहिँ यो स्ट्रक्चर पछि मैले बनाएको हो यो चाहिँ हजुर यहाँबाट चाहिँ त जुन हेर्न सक्नुहुन्छ अ त्यही राख्दिनु हुन्छ पछि बनाएको चाहिँ यो यो भर्लिनु भएको कति आफैले बनाउनु भयो किन्नु भयो यो चाहिँ मैले नै बनाएको हो यो चाहिँ हजुर यो पहिला यो मुनि चाहिँ अरूले बनाएको पर्यो यसपछि चाहिँ अब मैले बनाएको यो चाहिँ पछि म आफैले थपेको पर्यो यो चाहिँ सिटिङ हल होइन त्यति ठुलो त छैन अब यसो कलाकार मान्छे अब यसो आउँदा ओर्दा अब आफ्ना चाहिँ हाम्रा सम्पत्ति नै त हुन् होइन पुरै सजाएर राख्नु भएको रहेछ अवार्डदेखि सम्मान लगभग होइन यो 20% जति मात्रै सजाएको छु अझै 80% सजाउनै सकेको छैन 80% सजाउन बाँकी यो चाहिँ राख्नु भएको त 80% 10 बोरा माथि नै राखेको छु 10 बोरा रहेछ तपाईँको प्याक गरेर राख्दाखेरि होइन एक गाडी नै भयो यो त अब मैले ल्याउनै सकिनँ कतिपय त फुट्यो बाटैमा धेरै अनि अब यो चाहिँ अहिले चाहिँ म आफैले सजाउन सक्ने जस्तो फुर्सद भएको बेला चाहिँ प्रायः जस्तो सजाउने गरेका छु यो अवार्डहरू चाहिँ राख्न पाएको छैन अझै पनि यतिमा के नै हो पहिलो अवार्ड सम्झिनु न कुन थियो त्यो चाहिँ मेरो दिमागमा त्यति आएन फेरि कुन थियो भन्ने नै मैले पाएका अवार्ड 39 रहेछ 39 कुन पहिलो भन्ने नै ठ्याक्कै मेरो दिमागमै छैन एकपटक हेऱ्यो भने थाहा हुन्छ फेरि डेट हुन्छ यसमा होइन कुन पहिलो अवार्ड रहेछ भन्ने कुरो चाहिँ हेर्न सकिन्छ अनि यो मायाको चिनहरू यसरी सजाइरहँदाखेरि यो डेकोरेसन आफैले गर्नुभयो भन्नुभयो होइन यो म आफैले गरेको हो यो म आफै पनि काठ मिस्त्रीको आफैलाई पनि अनुभव बढी छ अनि एकजना मिस्त्री राखेर म आफै पनि खट्ने यसमा धेरै चाहिँ हजुर लगभग मैले 20 दिन जति लगाएर यो डेकोरेसन गरेको हो यो चाहिँ यसो मिटिङ हल पनि छ यसो 8-10 15 जति चाहिँ अटिन्छ पनि यहाँ अनि बाँकी अब यो किचन यतातिर छ यसको किचन चाहिँ यो पनि मैले पछि आफै आएपछि मैले बनाएको किचन हो किचनमा आफू कतिको बस्नुहुन्छ किचनमा चाहिँ कहिले कहिले अब फुर्सद भयो भने यसो खानासम्म चाहिँ बनाउँछु कहिले कहिले श्रीमती सन्चो नभएको बेला नभ्याएको बेला होइन नत्र घरको चाहिँ सबै काम चाहिँ जिम्मा चाहिँ मेरो श्रीमतीले नै गर्ने हो घरमा मैले त्यति ध्यान दिन सक्दिनँ बाहिर नै व्यस्त भएको कारणले हजुर यो चाहिँ सबै श्रीमतीले नै अब घरको चाहिँ रेखदेख हेर्ने सबै सरसफाइ बुढीले नै धेरै नै 99% बुढीकै हात छ यसमा चाहिँ म्यामको नाम के पर्यो लक्ष्मी दाहाल हजुर ओके अहिले तपाईँहरू परिवारमा को को हुनुहुन्छ हामी बुढाबुढी र मेरो छोरी 10 वर्षको एउटा आज त अहिले त स्कुल गएको बेला छ अब त्यो कारणले गर्दा अब हामी अहिले चाहिँ 3 जना मात्रै छौँ अनि खाना पकाउन कहिलेकाहीँ सघाउनुहुन्छ भनेपछि भाँडा माझ्न चाहिँ सघाउनु भाँडा माझ्छु आज म आफैले माझेँ भाँडा ए हो मलाई फेरि यो काममा चाहिँ सानो ठुलो लाग्दैन म हरेक काम गर्छु मेरो दोरी साँझ ठमेलमा टप राख्दा दोरी पनि छ त्यही दोरीमा नै म स्टाफले भन्दा बढी काम गर्छु कहिले कहिले टोइलेट आफै सफा गरिदिन्छु होइन कहिले कहिले किचनको काम पनि आफै गरिदिन्छु होइन फोहोर मैला उठाउनु पऱ्यो भने उठाइदिन्छु मलाई त्यो काममा चाहिँ कहिले पनि सानो लागेन हिजो पनि लागेन आज पनि लाग्दैन र त्यो मेरो इतिहासमा लाग्दैन पनि होला कहिले पनि त्यस्तो लाग्छ मलाई काम प्रायः चाहिँ गर्छु अनि यता एउटा यी ड्र्यागन फ्रुट छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ माथि माथिल्लो फ्लोरबाट फलेर आएको हो यसमा चाहिँ लगभग 50 भन्दा माथि फल्या थियो यो धेरै नै खाइसक्यो अब 2-4 पिस अझै बाँकी छ अझै यो हामीले खान पर्छ होला आज एउटा टिपेर हुन्छ ल भन्ने छ अलिक अप्ठ्यारो ठाउँ छ टिपिहालौँ कि जस्तो लाग्यो मलाई त यहाँ चाहिँ अलिकति माथिबाट पनि टिप्न सजिलो यहाँबाट पनि केही फरक पर्दैन टिप्न सकिन्छ यसलाई चाहिँ अलिकति ड्र्यागन फ्रुट टिप्दैछौँ ल हामी यो खाने बेला भइसक्यो के हो बक्कै त खाने बेला भएको ओके भन्नुहोस् यो चाहिँ अब यसलाई काटेर अहिले खाइहालौँ त चेकअप गरिहालौँ न यसलाई ढिला किन गरिहाल्नु हामी यसको चाहिँ अब टेस्ट गरिहालौँ ड्र्यागन फ्रुट कस्तो छ होइन यो चाहिँ छेट काटेर अहिले ताजै खानुपर्छ ल हेर्नुहोस् यस्तरी फल्याएको छ यो चाहिँ औधी नै मिठो हुन्छ फेरि हेर्नुहोस् है मैले लगभग अहिले 10 बोट जति सारिसकेको छु अब यसमा चाहिँ हजुरले एउटा टेस्ट गरिहाल्नुहोस् आफैलाई एकपटक हेर्नुहोस् हाम्रो अब क्यामराम्यानज्यूलाई कसरी दिने होला त यो उहाँलाई नि खुवाउनु चाहिँ पर्छ ल हजुरलाई पनि यो भेरी टेस्टी यो चाहिँ औधी टेस्टी हुन्छ फेरि हेर्नुहोस् है ड्र्यागन फ्रुट भनेको चाहिँ यो अब क्यामराम्यान यति बेला लक्ष्मण शर्माजी हुनुहुन्छ
तपाईँ पनि टेस्ट गर्नुहुन्छ? उहाँलाई यो सिङ्गै बाँकी छ। ल टेस्ट कस्तो छ त भन्नुहोस् न। दिनमा एउटा खाने हो भने त ज्यान लाग्थ्यो होला। स्वास्थ्यलाई यो अत्यन्तै, यो फल चाहिँ अत्यन्तै राम्रो हो। यो चाहिँ त्यति धेरै यसलाई ठाउँ चाहिँ रहन्छ होइन, गर्मी अब यसलाई चाहिँ जाडो पानी भन्ने हुँदैन। सामान्य सानो माटोमा पनि अत्याधिक फल्ने फेरि यो फल चाहिँ। ड्रागन फ्रुट यस्तो छ। ल यो हामीले क्यामराम्यान ज्यूलाई खुवाउने हो, मिल्छ भने क्यामरा एकजनालाई खिचेर उहाँलाई पनि खुवाउन पाए अति राम्रो हुन्थ्यो। यो के छ, सम्भव छ? पछि खाने ठिक छ, उहाँले पछि खानुहुनेछ, हामी उहाँको लागि राख्छौँ यो। अब फलफुल पनि अगाडि राख्नु भएको छ, किन यति धेरै फल? फलफुल चाहिँ म आफै पनि अलिकति धेरै नै खान्छु फलफुलहरू, अनि फ्रिजतिर पनि थुप्रै राखेको हुन्छु। हजुर, फलफुल चाहिँ यो आँपको सिजनमा चाहिँ 2 केजी आँप चाहिँ म दिनमा आफै खान्छु। फेरि ए बिहान उठ्दा नि खाइदिन्छु, दिउँसो खानामा नि खाना खाएपछि नि खाइदिन्छु, बेलुका आएर नि खाइदिन्छु। त्यही भएर अलिक चाहिन्छ आँप चाहिँ बढी मलाई। आज पनि 3 पिस खाइसकेको छु। हजुर, अब 3 पिस जति बाँकी छ चाहिँ खाना। ल आउनुहोस् अब यता यो म्याम चाहिँ कता जानुभएको छ? म्याम यता हुनुहुँदो ल, बैठक रुमतिर यता। मेरो चाहिँ यो म आफू सुत्ने रुम। म्याम यता हुनुहुन्छ ल, सन्चै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ, के गरेर बस्नु भएको थियो? अरू केही छैन, बसी बसी मात्र त होइन होला, जब सब पनि केही गर्नुहुन्छ होला। जब त अब उसँग रेस्टुरेन्टमा सँगै हो, अलिक बढी घरै हेर्नुपर्ने भएको कारणले गर्दा ए अरू जबमा त जान सक्ने सम्भावना नै छैन। कहिले कहिले म गइनँ भने श्रीमतीलाई पठाउँछु, म बस्छु, त्यस्तै छ। आज अलिकति नौलो गरौँ न, अब हजुरको गीत त श्रीमतीलाई पक्कै याद छ, कण्ठ पनि छ, हजुरको आवाजमा थोरै एक टुक्का त सुन्नै पर्छ, आज एक टुक्का त सुन्नै पर्छ। उहाँको गीत त याद हुनु पऱ्यो नि, तपाईँलाई त याद छ होला, गीत त याद छ नि। छोरीले भए मजाले गाउँथ्यो। उहाँको गीत कतिको मनपर्छ, नढाटिकन भनिदिनु त। काठे गीत राम्रो लाग्छ भन्ने कुरो हो, कुनै न कुनै मनपर्ने आफूलाई त हुनु पऱ्यो नि त। या 1000 गीत गाउनु भएको छ उहाँले? मन त प्रायः सबै पर्छ, तर म गाउन चाहिँ सक्दिनँ। हजुरलाई त्यस्तो गायन क्षेत्रमा आउनु चाहिँ कहिले लागेन? बिहे भएको कति वर्ष भयो सर? बिहे भएको 10 वर्ष, 11 साल जुन लाग्यो होला, 11 वर्ष। ल म्यारिज हो, अलिअलि सामान्य कुराकानी त पहिला पनि भएको, तर माघी विवाहै हो मेरो चाहिँ। मेरो माइलो दाईको ससुराली पर्ने भएको हिसाबले उहाँकै काका बाउको छोरी बिहे गरेको मैले। ए त्यो भएर माघी विवाह नै हो। अब सुरुमा अलिकति अब फेरि प्रणामी धर्म मान्ने ससुरालीले मासु मांसहरू नखाने होइन, हामी मासु मांस खाने भएर झनै झनै बिहे नहुने स्थिति पनि थियो। ए पछि फेरि माग्दा सुरुमा नदिएको कन्डिसन, पछि फेरि हुन्छ भन्ने खालको हिसाबले माघी विवाह गरेर हामीले टिकट आलो गरेर सामान्य रूपमा स्टक सघाएको। ससुराली कुन जिल्ला हो? बनेपा, काभ्रे। हजुर, ओके। भनेपछि सुरुमा कसले मन पराएको? म्यामले भनिदिनु पऱ्यो, उहाँले कि तपाईँले? उहाँले हो। के भन्नुभयो सुरुमा, याद छ? माग्न आउँदाखेरि अथवा केही न केही भलाको सार त भयो होला नि? मसित त डाइरेक्ट कुरा भएन, अनि दुईजनालाई सँगै कुरा गर्नलाई राख्ने त्यो समय पनि त्यो कन्डिसन थिएन, भएन है? त्यो थिएन। अब चिन्जान भएपछि डाइरेक्ट नम्बर ल्याएर म आफैले कुरा गर्थेँ, त्यस्तो कन्डिसन हो। खासै त्यस्तो त्यो हेर्ने मन परापर हुने त्यो खालको सिक्वेन्स हामीमा आएन कि जस्तो लाग्छ। हेरेको कति महिना वर्षपछि बिहे भयो? 1 वर्ष जति नै लाग्यो होला होइन, चिन्जान भएको 1 वर्षपछि बिहे भयो। ए उहाँको राम्रो बानी के लाग्छ हजुरलाई? नराम्रो बानी त खासै छैन, सबै राम्रै छन्। केही त्यस्तो गुनासोहरू छ 10 वर्षको अवधिमा यो चाहिँ सुधारे हुन्थ्यो श्रीमानले भन्ने? एउटै गुनासो चाहिँ अब टाइम दिन नसक्ने समस्या घरमा, त्यो त गुनासो मेरो छोरीको बढी आउँछ होइन। हजुर, जहिले नभ्याउने नभ्याउने म त्यही भन्ने बाबा भन्छ छोरीले नै। अलिकति घरमा फ्यामिलीले टाइम चाहिँ त्यति दिन सकेकै कन्डिसन छैन, किनभने बाहिरै व्यस्त बढी हुने, अब फेरि अलिक रेस्टुरेन्ट पनि चलाउनु पर्ने, बिजनेस व्यापार पनि हेर्नु पऱ्यो होइन, त्यसमाथि घर परिवारलाई अलिकति टाइम दिन चाहिँ त्यो अत्यन्तै कलाकारको सबैको जिन्दगीमा
त्यो चाहिँ धाउ धाउ नै हुँदो रहेछ होइन. अब महिला भए पनि पुरुष भए पनि त्यो समस्या चाहिँ मेरो घरमा पनि छ जस्तो मलाई लाग्छ. अलिकति अब सकेसम्म मिलाउने प्रयास नै गर्छु. तपाईँ कतिको रोमान्टिक मान्छे हो? म त रोमान्टिक हो, कहिले कहिले एकदम पीडामा पनि हाँसिदिने खालको त्यस्तो ममा त्यो हरेस खाने होइन होपलेस भइहाल्ने त्यस्तो चाहिँ हुँदैन ममा. श्रीमती रिसाउँदा केही फकाउने त्यस्ता सूत्रहरू छन् कि तपाईँसँग? अब श्रीमती खासै त्यस्तो रिसाइहाल्ने पनि कन्डिसन छैन हामी दुईजनामै. कहिले कहिले सामान्यमा चित्त दुखाइ त भइ नै हाल्छ. अब प्राय मै फकाउँछु बढी. गीत गाएर फकाउनुहुन्छ कि केही भनेर फकाउनुहुन्छ? अब बोलेरै फकाउनु पऱ्यो त. अब खासै गीत त बुढीलाई पनि त्यति गाउन नआउने. छोरीले चाहिँ मेरो गीतहरू प्राय गुनगुनाउँछ. फेरि छोरी चाहिँ मेरो मलाई लाग्छ उसको हाउभाउ हेर्दा कलाकारितामै गायिका अथवा डान्सर बन्ने कन्डिसन देखिन्छ. कहिले कहिले मजाले टिकटकतिर आफै बसेरै मलाई त्यो अनेक जोड्न आउँदैन, छोरीलाई बढी जोड्न आउँछ. त्यो टेक्नोलोजीमा त्यति फलो गरिसक्यो छोरीले. हजुर, त्यो देख्दा कलाकारै बन्छ जस्तो मलाई लाग्छ. श्रीमतीलाई सम्झेर आज एक टुक्का गीत जाओस् न त. अब पहिलाकै गाएकै गीतहरू नै यहाँहरूलाई सुनाउन चाहन्छु. अब चलेको गीतहरू जस्तै चोर बिरालो पल्क्यो, ढाडे बिरालो होइन, फुलफुल केसरी, सुन्दर रामेछाप, छेकेन जामाले, तिसको बेला रातो साडी सबको काँधामा, जस्तै के छ खबर सुन्तले तिम्रा घरको, त्यो बेला मैले थुप्रै गीतहरू गरेका, तीसमध्येका एक टुका सुन्दर रामेछाप. अरनीको बसैमा चढेर, बसैमा चढेर, जाउँला माया मन थाले झारेर, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामे छाप, जाउँ माया घुम्नलाई सुन्दर रामे छाप. यो जन्मभूमिप्रतिको गीत तर धेरैले सुनेको रुचाएको गीत. रामे साहबको ठिटो हुनुहुन्छ तपाईँ एकदमै. आफ्नो मातृभूमिलाई सम्झेर गीतै बनाउनु भयो सुन्दर रामे साहब भनेर. र अन्य थुप्रै तिसका गीतबाट पनि तपाईँलाई अझ धेरैले चिनाएँ नि त. मैले तिसका गीत त धेरै नै गीत गाएँ. सेन्टिमेन्टल गीतहरू धेरै गाएँ सिआरबिटीको जमानामा पनि होइन, तर गीतहरू धेरै नै चल्यो. तर प्रकाश कटुवाल भनेर ठ्याक्कै क्याच भएकै गीत भनेको चाहिँ चोरी खान पल्केको ढाडे बिरालो नै हो होइन. तर नामक तिसको दियो त्यो बेलामा. अब तिसको कन्डिसन त्यो बेला अलिकति माहौल त्यही खालको नै थियो होइन. मलाई फाबेकै तिसको गीतहरू चाहिँ बढी हो. तपाईँलाई बिरालो फाप्दो रहेछ. चोर बिरालो पल्क्यो पनि निकाल्नु भयो फेरि? मैले चोर बिरालो पल्क्यो पहिला निकालेँ, त्यसपछि ढाडे बिरालो निकालेँ, अनि त्यसपछि लुते बिरालो भन्ने पनि निकालेँ. लुते बिरालो, अनि त्यो लुते बिरालोको बेला चाहिँ स्टुडियोको क्वालिटी त्यतिखेर भर्खर मात्रै नयाँ स्टुडियोमा अब एरेन्जर अत्यन्तै गतिलो पर्नु भएको, उहाँ पनि स्टुडियो खोल्नु भएको. तर त्यो एरेन्ज हामीले अर्को स्टुडियोमा लगेर गर्न पाएको भए गीत चल्थ्यो फेरि. गीत चल्नमा चाहिँ पहिलो कुरा म्युजिकमै दम चाहिन्छ होइन. त्यो मेरो म्युजिकमा दम भनेन. त्यो गीत मैले पनि एकचोटि पनि सेयर गरिनँ. मलाई त्यो आत्माले सन्तुष्टि नै मानेन होइन. त्यो गीत चाहिँ मलाई 100% चल्दैन, अब यो म्युजिकै गतिलो भएन भन्ने थियो. त्यो भएर त्यो लुते बिरालो लुते नै भयो फेरि. बिरालो प्रेमी चाहिँ कतिको हो तपाईँ? बिरालो त मनपर्छ मलाई फेरि. अब ल्याउन चाहिँ खोज्छु, बुढीलाई त्यति मन पर्दैन फेरि. जताततै दिसा पिसाब गर्ने भएर मेरो ससुरालीमा त 8-10 बिरालो छ फेरि. हो र? अनि कुकुर प्रेमी चाहिँ कतिको हो? कुकुर पनि मनपर्छ मलाई एकदम. कुकुरहरू मेरो घरमा त पहिला बिरालो कुकुरहरू घरमा पनि थिएनै होइन. तर मैले यहीँ यही घरमा चाहिँ पाल्न सकेँ, किन टाइम घरमा हामी दिन सकिँदैन. बाहिर बाहिर बढी बिजी भइन्छ होइन, उसको पनि रेखदेख गर्नु पऱ्यो. यहाँ पाल्ने कन्डिसन छैन, अब पाल्छु भन्ने त्यो आकाङ्क्षा चाहिँ जाग्या छ. आफ्नो श्रीमतीलाई गीतबाटै प्रपोज गर्नुपऱ्यो भने कुन भाकामा अहिले कुन शब्द फुट्दो रहेछ एकचोटि हेरिदिउँ त. तपाईँ त अब दोहोरी साज पनि काम गर्नुभयो, आफ्नै दोहोरी साज पनि छ, लाइफ फर्काउन सक्ने तपाईँमा कला पनि छ. एकदम श्रीमतीलाई प्रपोज गर्नुपऱ्यो केही कुरामा होइन, कुनै एउटा भाकामा टक्क लाएर सुनिदिउँ त ल, कस्तो हुन्छ? हे तिम्रै माया लाग्छ नि बेसरी, लाग्छ नि बेसरी, मेरी बुढी नारी साउ त्यसरी, बढ्यो बसको छ. यो त कलाकारलाई सामान्य हो दोहोरी गाएको लागि एकदमै. तपाईँले दोहोरीसँग थुप्रै वर्ष बिताउनु भएको छ होइन? मैले अरूकै काम गरेँ लगभग 10-12 वर्षै मैले अरूको कामै गरेँ होइन. म आफैले व्यवसाय गर्न थालेको त्यो 10 वर्ष हुन लाग्यो. त्यो हिसाबले अरूको काम गर्दा पनि मैले परिपक्व काम चाहिँ गर्थेँ, त्यो मेरै जस्तो मानेर गर्थेँ. नयाँ गीत गाउन बित्तिकै तुरुन्तै गाउँथेँ दुरीमा गएर होइन. काम ठग्ने त्यो काम चोर गर्ने चाहिँ मेरो पहिल्यैदेखिको बानी चाहिँ थिएन. हजुर, अब माथि लागौँ ल, म्यामसँग नि कुराकानी भयो, अहिले पछि फेरि जोडिउँला म्याम. म्याम पनि जाउँ न माथि.
हामी अब यो छततर्फ जाँदैछौँ होइन, ड्रागनफ्रुट चाखिँदैछ हजुर, चप्पल लाउँदा नि हुन्छ, यहाँबाट चाहिँ फेरि यो मैले पछि नै थपेको हो यो पनि, अलिकति टाउको ठोकिन सक्छ, यसलाई ध्यान दिनु होला। यो यहाँ चाहिँ मैले यसो पार्टी यसो गर्न मिल्ने खालको डाइनिङ बनाउँदैछु यसलाई, यो सेटअप भइसकेको छैन, यो लाइटिङहरू पनि यहाँनिर अब यो मजाले राति बस्दा गर्दा लाइटहरू मजाले बाल्न मिल्ने बनाएको छु। यो चाहिँ हजुरको राति त राम्रै देख्छ, यो चाहिँ बन्दैछ अझै स्ट्रक्चर, अझै यो यसको सबै चिजहरू आइसकेको छैन, यो छोरीको साइकल, छोरीको साइकल, यो फलफुलहरू यसो अलिकति मलाई बोट बिरुवा चाहिँ बढी नै मन पनि पर्छ, के के लाउनु भएको छ ल देखाइदिनु। अब ड्रागन फ्रुट हो यहाँ अलिकति अहिले हेरिहाल्न मिल्ने खालको, अनि खोर्सानीहरू बढी छ, यो दुवैजनाले लाइन्छ, अलिक बढी चाहिँ मलाई यो बोट बिरुवा बढी नै मनपर्छ, अब जस दुवैजनाले हामी चाहिँ आफू आफूलाई मनपर्ने ल्याइन्छ बढी। अघि अप्ठ्यारो गरी टिप्नुभयो ड्रागन फ्रुट, यहाँ सजिलै गरी टिप्नु, यो अलि पाक्या छैन होला, अब एक दुई दिनमा खान मिल्छ यो चाहिँ हजुर। अब यो ठाउँ यति सानोमा यति धेरै फल्या छ, अझै फल्दैछ यो हेर्नुहोस्, यो तीन चार किस्तामा फल्दो रहेछ हजुर, यो मैले धेरै त टिपेर खाइसकेँ पहिल्यै, यो त्यसपछि फलेको होइन, अझै यो फल्दैछ, अझै टुप्पोलमा उ थुप्रो लाग्दैछ, यो तल तल उ त्यहाँ तिनवटा एकै छाउँ लागिसकेछ फेरि होइन। यो ड्रागन चाहिँ यो अत्यन्तै राम्रो हुँदो रहेछ खानामा, फलमा नि मिठो हजुर। त्यसपछि मैले यता बिरुवा सारेँ है, यही बिरुवा काटेर मैले सारेको यो, त्यसपछि यहाँ चारवटा बिरुवा उमारिसकेको छु, यो यो उम्रेको बिरुवा हो यो पनि होइन, यो चाहिँ अझै माथि पनि लगाएको छु मैले दुई तिनवटा बिरुवा माथि, अब मोठ पनि बनाउनु भएको रहेछ यो तुलासाको, अब यो अलिकति हिउँदाले गर्दा निस्किसकेको थियो, अहिले फेरि बर्खामा चाहिँ हरियो परियो भइराखेको छ, हेर्ने छ दुईवटा रुम यतापट्टि, यसो पाहुना साथीभाइ आयो भने बस्न मिल्ने गरी दुईवटा रुम निकालेको छु, यो चाहिँ यसो पाहुनाहरू आउँदाखेरि बस्न मिल्छ, यो चाहिँ एट्याच रुम छ एउटा, यहाँ एट्याच रुम हो, र यता चाहिँ यो पनि पाहुनाहरू आउँदा बस्न मिल्छ यहाँनिर चाहिँ। अनि पाहुनाहरू कति भइरहनु पाहुनाहरू अब प्रायः आउनु नै हुन्छ, अब प्रायः चाहिँ विदेशतिर बस्ने साथीहरू होइन, अब कहिले कहिले भ्याली बाहिरबाट आउने, फेरि कलाकार सङ्घ संस्थामा जोडिएको व्यक्ति भएको हिसाबले गर्दा नि अलिकति बढी नै आउनुहुन्छ, आउँदाखेरिमा अब उहाँहरूलाई छुट्टै भयो भने अलि बस्न सहजता हुन्छ भनेर यति चाहिँ मैले दुईवटा रुम एक्स्टर्न निकालेको हो हजुर। अब यतिले पुग्छ पनि अहिले मेरो लागि, त्यत्रो ठुलो परिवार त होइन, अझै होस् पुग्छ यतिकोले भन्ने हिसाबले यो चाहिँ पछि बनाएको, ठिकै छ यसमा बस्न चाहिँ आनन्द छ, यहाँनिर हल्लाको हुँदैन होइन, डिस्टर्बिङ छैन, सबै चिनेका जानेका वरपर सबै आफन्तगुरु यहीँ छन्, मेरो मामा घर यहीँ अगाडि छ, मेरो साइलो दाई, मेरो साइलो दाईको ससुराली यहीँ नजिक छ होइन, माइलो दाई यहीँ अगाडि बस्नुहुन्छ, प्रायः मेरो आफन्तगुरु यहीँ नजिकै बस्ने भएर पनि मलाई चाहिँ यो लोकेसन नजिक चाहिँ राम्रो लागेको भएर यहीँ मैले अहिले यो घर निर्माण गरेको हो। माथि छतमा अरू के छ? छतमा दुई चार फलफुलको बोट बिरुवाहरू छ, त्यो पनि हेर्न चाहिँ मिल्छ, त्यहाँबाट चाहिँ जस धरारा जस्तै सबै भ्यू देख्न सकिन्छ यहाँबाट। मिल्यो यो चाहिँ कागती हो, यो कागती हो, यो चाहिँ यो पटक चाहिँ फल्या छैन, यो अर्को साल फल्छ होला होइन। अब यो आम्माक भयो, यो चाहिँ सुन्तला, यो चाहिँ मजाले फल्यो, फेरि हेर्नुहोस् है अहिले यो चाहिँ निकै फल्या छ, मकै थियो टन्नै, यहाँ मकैले गर्दा यो फलहरू अलिकति फल्न सकेन, तर यहाँ पनि 15-20 फल्या छ यसमा नि। काँक्रो चाहिँ अब त्यति सरेन, यो अलिकति ढिला रोप्यो, ढिला रोपेपछि नसर्दो रहेछ, यो सबै रानी वनहरू सबै देखिन्छ, यो विष्णुमती खोला होइन, यो अब छपकै माथि काठमाडौँको माथि माथि भ्यूहरू सबै देखिन्छ, यो पारी टक्कर रानी वन होइन हजुर, यो रानी वन हो, यो मिठो हावा पनि आउँछ होला, यसमा मजाको हावा आउँछ, एकदमै आनन्द छ बस्न चाहिँ यहाँ। अब यो गुम्बा भयो यतापट्टिको, यो हजुर
गुम्बा यो गुम्बाको यो रुखुर भएको अनि यो एरियामा अरू कलाकर्मीको घर होला तपाईँलाई कतिको यहाँबाट देखिने जस्तो यता साइड उता साइड कोही कलाकार कर्मीहरू बस्छन् यहाँबाट कलाकार ठ्याक्कै मलाई यो एरियामा यही छ भन्ने ठ्याक्कै थाहा भएन हजुर किनकि यो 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 एरिया अलिक पहिल्यै बस्ती बसिसकेको एरिया हो होइन अब यो म काठमाडौँ आउँदाखेरि पनि छ पक्कै यहाँ घरै घर भएको एरिया हो अब कोही प्रहरीका मान्छे आर्मीको मान्छे थुप्रै छन् यो एरियामा बस्ने हजुर यो पल्लो पहिला ओडा दशज्यूको घर हो यो मसँगै जोडिएको यहीँको ओडा दशज्यूको अनि यसको ओडा पनि यहीँ नजिकै छ यो पाँच छ घर अगाडि मात्रै छ ओडा कार्यालय यो टोखा नौ नम्बर ओडा कार्यालय पर्छ यो अब यो जस प्रहरी प्रशासन पनि यहीँ नजिकै छ सबैतिर यो बसबार पनि यहाँबाट दुई मिनट पुगिहालिन्छ हिँड्दै गए पनि अब ऊ त्यहाँ बिजी मल त्यहीँ देखिन्छ ऊ त्यहाँ बिजी मल बिजी मल त्यही हो अब जे होस् नजिकै छ भ्यू चाहिँ जताततै यहाँबाट कहीँ जानु पऱ्यो भने तुरुन्तै जान चाहिँ सकिन्छ हजुरले यो घर किन्नु भएको कति टाइम भयो मेरो छ सात महिना सात महिना जति भयो सात महिना मात्रै भयो हजुर अँ योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो पहिला म अलिकति नजिकै यस्तो दस घर उतापट्टि मात्रै बस्थेँ फ्लाइटमा बस्थेँ हजुर पहिला दाइहरूको घरमा पनि बसेँ पछि म फ्लाइटमा बसेँ हजुर अनि अहिले अब अङ्कलहरू घरमा पनि अङ्कलहरूसँग पनि बसेँ मेरो अङ्कल घर पनि यहीँ नजिकै थियो यही यो सेतो ट्याङ्क यो कालो ट्याङ्कीको उतापट्टि नै हो नजिकै छ उहाँको पनि हजुर जस मेरो परिवार चाहिँ यो एरियामा छप्पकै छन् फेरि सानीमाहरू अङ्कलहरू होइन मामा माइजूहरू यहीँ बस्ने दाइहरू भाउजूहरू मेरा वरपरका छिमेकीहरू चाहिँ यहाँ चाहिँ केही अब कसैलाई बोलाइहाल्नु पऱ्यो आपत पऱ्यो भने चाहिँ मेरो छिमेकी नै तुरुन्तै सयजना जम्मा हुन टाइम लाग्दैन यहाँ चाहिँ ल तलै झरौँ होला माथि हामीले भ्यू पनि हेऱ्यौँ र विभिन्न यहाँ फलफुलका पोतहरू पनि लगाउनु भएको छ त्यो पनि छतको पनि सदुपयोग भएको रहेछ होइन सदुपयोग छ एकदमै सदुपयोग अब यहाँ म फलफुल मजाले बोट बिरुवा चाहिँ छप्पक्कै रोप्नेवाला छु त्यसपछि अब अर्को साल आउँदा चाहिँ यो हेर्नलाई लायक बन्छ यहाँनिर किनकि यो त म सात महिनामा त के नै बन्छ र होइन मैले यहाँ के नै जोड्न सकेको छु र धेरै कुरा अझै बन्नै बाँकी छ होइन त्यो हिसाबले गर्दा अझै पनि यहाँ बन्न बाँकी चाहिँ छ खोर्सानी चाहिँ फल्याएर छ खोर्सानी अलिअलि फल्याएको छ अलिअलि टिपेर खाइसक्यो गोलबडाहरू खाइसक्यो त्यो यो चाहिँ फुल हो कि के हो त यो यसलाई के भन्छ यो प्लान्ट हो तर यो छप्पक्कै तपाईँको सामान्य पानी पायो भने नि यसले चाहिँ एरिया नै खाँदो रहेछ फेरि झप्पै फल्दो रहेछ यो यसको चाहिँ बुट्टा राम्रै लाग्छ यो फुल्न चाहिँ फुल्दैन यसरी झप्पक्कै झर्छ क्या यो तल यसलाई त डोरीमा बाँधेर माथिबाट तल झार्ने हो भने अझ राम्रो देख्दो रहेछ म यसलाई बोतलमा हालेर बनाऊँ भन्दैछु एउटा यताबाट एउटा यहाँबाट यो यसो टुक्रा भाँचेर तपाईँले अन्त सार्ने पनि सरिहाल्छ यो यो थुप्रै सरिया छ यो ल तलै जाउँ होला अब हामी यहाँ हामीले समग्र फलफुल हेर्न सक्छौँ रमाइलो फलको भ्यू पनि देख्छौँ यहाँ बन्छ यो हामी यसो कहिले कहिले साथीभाइ बसेर खान मिल्ने एउटा यहाँ यसकोलाई यो बन्दैछ बनाउँदैछु म यसको यसको अब यो बाह्र पन्ध्र दिनमा आइसक्छ यसको अब यस्तै छ यो हाम्रो बसाइ हेर्नुहोस् अब यति धेरै यो सजाएर राख्नु भएको छ नि यसमध्येको विशेष लाग्ने तस्विर देखाइदिनु न यति धेरै मध्येको पनि आफूलाई विशेष लाग्ने तस्विर कुनै छ भने दुई तिनवटा यो मायाको चिनोहरू हो होइन एउटा यो एकदमै एक्स्ट्रै हो यो मलाई मन परेको चाहिँ अब यसमा दुई तिनवटा कुरा छन् जस्तै एउटा यो भयो होइन यो सायद मैले कुवेत जाँदा हो कि इजरायल दुबई एक ठाउँ काना कहाँको चाहिँ हो यो चाहिँ कहाँबाट ल्याएको मैले इजरायल होला होइन यो कतिवटा देश पुगिसक्नुभयो अहिलेसम्म हजुर देश त ठ्याक्कै गनेको त छैन तर म मेरो तिनवटा पासपोर्ट सिद्धिएको रहेछ साठी पटक चाहिँ त्योभन्दा माथि नै छ म बाहिर गएर आएको चाहिँ साठी पटक कोही पाँच छ पटक पनि गएँ दुबई कतार मलेसियाहरू चार पाँच पटक गएँ होइन त्यो चाहिँ अब धेरै पटक दोहोरियो
अब त्यो आउने जाने क्रम चाहिँ जारी नै छ. म विदेश हिँड्न थालेँ कि 12 वर्ष भयो. हजुर. अब प्रायः जसो चाहिँ नेपालका महोत्सवहरू चाहिँ कमै हिँड्छु अहिले. पहिलो विदेश भ्रमण कुन थियो? मेरो चाहिँ कुवेत हो पहिलो. कुवेत. हजुर. ए कुवेत चाहिँ म 2014 गएको. हजुर. 14 पहिलो यात्रा मेरो त्यहाँबाट थियो. भनेको 10 वर्ष अगाडिको कुरो. 10 वर्ष अगाडिको. त्यसपछि म दुबई गएँ. दुबई पछि जापान गएँ. जापान पछि मलेसिया गएँ होला. त्यसपछि अस्ट्रेलिया, कोरिया, युके होइन, जस्तै अब जाँदै जाँदै धेरै देशहरू, प्रायः जसो चाहिँ कार्यक्रम हुने देशहरूमा चाहिँ गएँ. जान मन लागेको देश कुनै छ यसमा जान पाए हुन्छ? अमेरिका 4 पटक म भिसा नलागेको रेकर्ड छ. चार पटक नै नलागेको रेकर्ड छ. अब भिसा एप्लाई नगरेको नि 6-7 वर्ष भयो अमेरिका चाहिँ. ए यो पटक चाहिँ म एप्लाई गर्छु नै, भिसा यो पटक हुने गरी गर्छु भन्ने सोच बनाएको छु. नमरी बाँचे एकचोटि अमेरिका पुग्नुपर्छ भन्ने सपना चाहिँ हो, तर अमेरिकै गएर बस्नुपर्छ भन्ने चाहिँ त्यो कल्पना पनि गरेको छैन मैले फेरि होइन. मलाई बाँचुन्जेलको भिसा दियो भने मलाई अमेरिकाको भिसा चाहिँ काम लाग्दैन. हजुर. तर मलाई 15 दिनको मात्रै दियो भने एकचोटि त्यहाँ अमेरिका भिजिट गर्ने एउटा सपना चाहिँ छ. हजुर. अब यहाँ बिहेको तस्विर पनि राख्नु भएको रहेछ. बिहेको तस्विर हिँड्दै हो एकदमै. यो अलिकति नजिकै गएर अलिकति इलाबोरेट गरिदिनुहोस् त. यो अब हामी बुढाबुढी भइहाल्यौँ. यो मेरो अङ्कल कान्छो अङ्कल विनोद ढकालजी पनि हुनुहुन्छ, मेरो सङ्गीतको सहयात्री. चोरी खाना पल्केको ढाडी बिरालोको शब्द रचनाकार हो उहाँ. अनि यो प्रकाश भन्ने मेरो व्यापारी साथी हो, अहिले पनि उहाँ राम्रो व्यापारी हो. अङ्कलको छोरी हो उहाँ. उहाँ पनि व्यापारी नै हो. त्यहाँ गएँ कान्तिर मलमा हामीसँगै व्यवसाय गरेको चिनीको अन्डाउन यिनी नै हो न. मेरो ए पङ्कज मल्ल भन्ने साथी उहाँ यो लोटस महलको चाहिँ म्यानेजमेन्ट हेर्नुहुन्छ उहाँ. हजुर. उहाँ पनि हुनुहुँदो रहेछ होइन. कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दा? बिहे गर्दा म 25 वर्षको थिएँ होला. त्यही 24 वर्षको थिएँ कि. त्यही 24 हो. 24. अहिले अब 35 वर्ष म पुगिसकेँ. हजुर. त्यो हिसाबले 24 वर्षको थिएँ होला. कलिलो देखिन्छ तपाईँले तस्विरमा? 24 म अहिले पनि कलिलो देख्छ देख्छ. तर अब 35 वर्ष आधा जीवन त गयो नि. त्यस्तो छ. अब पुरानो फोटो पनि सजाएर राख्नु भएको रहेछ पानको पातमा. यो चाहिँ कसैलाई लप पर्दाखेरि होइन, यो जन्मदिनमा मलाई साथीहरूले ल्याएर दिनुभएको रहेछ. ए ओके. अनि त्यही फ्रेममा मैले बागिना भन्ने एउटा कार्यक्रम हुन्थ्यो त्यो बेलामा होइन, त्यो कार्यक्रममा जाँदा खिचेको हो म, त्यहाँ भाग लिएको थिएँ पहिला. यो चाहिँ मलाई लाग्छ 15 वर्षभन्दा पुरानो हो यो फोटो होइन, त्यो बेला नै हो. तर मैले यहाँ सजाउनु पर्ने कुराहरू सजाएकै छैन कि, टाइम नभएको कारणले मसँग धेरै त्यो लोप भएको चिजहरू मसँग धेरै छ. म त्यो बेलादेखिको हेर्न सकिन्छ. त्यो चाहिँ धेरै पुरानो हो. यो मेरो बाबा आमा गाउँमा यो पनि लगभग 15 वर्ष पहिले खिचेको हो यो. हजुर. बुबा आमाको फोटो हो. बुबा आमाको फोटो सजाएर राख्नु. बुबा आमाको चाहिँ अब जन्मदिने बुबा आमा भनेको त हरेक त्यो आपतकालीनमा मुखमै आउने शब्द पऱ्यो. बुबा आमा यहाँ आउनु भएको छ नि घरमा? मम्मी आउनु भएको छ. आमा चाहिँ धेरैचोटि आउनु भएको छ, बाबा आउनु भएको छैन. अब बुबा गाउँमै भएको हिसाबले बुबा अब आउनुहुन्छ होला. हजुरको दाजुभाइ कतिजना? हामी 4 जना, म कान्छु. ए सबैजना काठमाडौँमै हुनुहुन्छ? सबै काठमाडौँमै, व्यवसायी नै हो सबै. हजुर. म पनि व्यवसायी हो अब पहिलेदेखि नै. अब मेरो जेठो दाइ कान्तिर मल व्यवसायी अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँको चेयरम्यान पनि हुनुहुन्छ. हजुर. अब राजनीतिज्ञ पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुहुन्छ. जिल्ला कार्य समिति अहिले सदस्य हुनुहुन्छ, पहिला पालिका अध्यक्ष हुनु भएको थियो. त्यहाँ त्यस्तै परिस्थितिले गर्दा हामी अब सेकेन्ड हुन पुग्यौँ होइन. त्यस्तो कच्चा ठिकै छ. अब दाजुभाइहरू सबै हामी बिग्रिस्तिरै लागेको भएर मलाई पनि अब कलाकारिता चाहिँ कहाँबाट, फेरि मेरो परिवारमा सबै कलाकारितामा 3 जना दाजुभाइ हामी कलाकारितामै छौँ. मेरो जेठो दाइले दोरी गाउनुहुन्छ होइन, गाउन राम्रो सक्नुहुन्छ. माइलो दाइले मादल बजाउने, बाँसुरी बजाउने गाउन सक्नुहुन्छ. अलिकति साइलोले हो मात्रै हो, त्यति नगाउने. अब हामी परिवारमा त्यो गाउने नाच्ने चाहिँ हामीमा सबैमा त्यो खालको रङ्गरस चाहिँ पहिल्यैदेखि नै छ. काठमाडौँमा गीत गाएरै घर बनाउन सकिँदो रहेछ नि त? मेरो चिनारी त यो गीतै हो. म यो सायद गीत नगाएको भएदेखि म व्यवसाय पनि गर्दैनथेँ होला होइन. यो मैले गाएरै बनाएको घर हो. यो कुनै पनि मेरो चाहिँ अन्य चिजमा त्यस्तो मैले कुनै चिजमा नै हात हाल्न सकिनँ, बिजनेसबाटै हो. दोरी खोलेको नि मैले गीत गाएरै दोरी खोलेको हो होइन. त्यो हिसाबले गर्दा अब बिजनेस व्यापार भने त आफ्नो ठाउँमा रोइ नै हालो. तर मेरो पहिलो प्राथमिकता भनेको गायन क्षेत्र हो. त्यो गायनले नै बनाएको घर हो यो. कति ठ्याक्कै लगानी गर्नुभयो यो घरलाई? मैले पछि आफैले पनि 25-30 लाख चाहिँ खर्च चाहिँ गरेँ होइन. अब यत्तिको घर अहिले बेच्नै पऱ्यो र किन्नै पऱ्यो भने नि 3.5-4 घटी चाहिँ आउँदैन.
चार करोड यो चाहिँ किनकि त्यति पर्नै जान्छ कि यो एरियामा जग्गै अब आनाकै तपाईँको एक करोडभन्दा माथि नै अब त्यो कन्डिसन छ जग्गै पाउँदैन अहिले होइन अब 80-90 लाखमा त निकै माथि नै जानुपर्छ आनामा अहिले फेरि त्यसमाथि यो बस पार्कको मोटु एरिया पनि पऱ्यो त्यो हिसाबले त जग्गा चाहिँ अब घर र यसको हिसाब गर्दा चाहिँ मोटामोटी 3.5 बेच्न चाह्यो भने पनि यो बेच्न चाहिँ सकिन्छ हजुर नर्मली तुरन्तै बिक्छ कति छ क्षेत्रफल जग्गाको चाहिँ क्षेत्रफल 4 भन्दा अलिक बढी नै छ यो किन स्पेस उता पनि धेरै छोडिया छ यसको पछाडि पनि स्पेस छोडिया छ हामीले पछाडि हेरेनौँ अघि यसको चाहिँ क्षेत्रफल अलिक बढी नै छ यसमा 4 आना भन्दा अलिक बढी नै छ बढी हजुर ओके अब कतिले चाहिँ भन्छन् कि गीत क्षेत्रमा लागेकाहरू कयौँ वर्षदेखि घर बनाउन सकेन गाडी किन्न सकेन भन्ने पनि छन् तपाईँ एउटा उदाहरण हुनुहुन्छ घर गाडी सबै जोडिसक्नु भएको छ 35 वर्षको यो उमेर अवधिमै के कुराले चाहिँ सक्सेस भइदो रहेछ यो अलिकति आम जो युथ हुनुहुन्छ उहाँहरूलाई प्रेरणा होस् सक्सेस हुनलाई के चाहिँदो रहेछ यस्तो छ पहिलो कुरा त घमण्ड हामीमा हुनै भएन होइन कलाकारमा 80%हरूको चाहिँ घमण्डै देख्छु क्या एउटा गीत चलो भने फुर्ती फार्ती भिन्नै दिने होइन अब उसलाई चाहिँ नि अब पैसा होस् कि नहोस् गाडी चढ्नै पर्ने लोन गरेर नि गाडी चढ्नु पर्ने होइन बाइक चढ्न पर्ने अब झलाक झुलुक पनि गर्नुपर्ने त्यो कन्डिसन छ त्यो चमक झमकले चाहिँ लाइफ चल्दैन किनभने कलाकारिता भनेको आज एउटा चल्यो त्यो घाँस जस्तो काट्दै गयो पछाडि अर्कोले पुर्दै पुर्दै आउँछ हेर्नुहोस् होइन अब म चलेँ तपाईँकोमा 8-10 वर्ष त मैले धेरै गीतहरू गाएँ होइन अब म जस्ता गायक अहिले कयौँ जन्मिसकेँ क्या त्यो कारणले गर्दामा त्यो घमण्ड त्याग्न सक्यो र बेलैमा पैसा चिन्न सक्यो भने चाहिँ अब यो घर गाडी भनेको सामान्य नै हो यसलाई चाहिँ सदुपयोग गर्न जान्नु पऱ्यो कलाकार भने चाहिँ अलिकति खुवाउनु खोज्छन् साथीहरूले होइन बढी माया गर्न खोज्छन् होइन अब फोटो खिच्ने कोही आइहाल्यो भने फुर्ती फार्ती देखाउन खोज्ने त्यो गर्नु भएन सबैसँग हुलमेल हुन सक्नु पऱ्यो सबैलाई सद्भाव देखाउन सक्नु पऱ्यो मायाप्रति सबैसँग बाँड्न सक्नु पऱ्यो तिनै दर्शक श्रोताले माया गरेर हामी यो ठाउँमा पुगेका छौँ भनेपछि उहाँहरूसँग घमण्ड हामीले त्याग्न पऱ्यो नमस्ते सर छोरी ठाकै आइपुग्नुभयो कुराकानीको सिलसिलामा हजुरको नाम के हो प्रशंसा कटवाल प्रशंसा अनि ड्याडी मम्मीले कतिको प्रशंसा गर्नुहुन्छ हजुरको बेस्ट पढाइ छ बेस्ट काम बेस्ट ज्ञानी भनेर प्रशंसा गर्नुहुन्छ कि गर्नुहुन्न गर्नुहुन्छ कति पढ्नुहुन्छ म 4 कक्षामा ए कुन स्कुल हो काठमाडौँ ग्लोबल स्कुल अनि टिकटक धेरै बनाउनुहुन्छ अरे बाबाले भनेको हो कस्तो लाग्छ टिकटक बनाउन सहजै लाग्छ एक्टिङ गर्ने हो नि एक्टिङ आउँछ पछि गरी के भन्ने भन्नु त डान्सर भन्ने हो ल गुड अनि बाबाको गीत पनि आउँछ अरे तपाईँलाई गाउन आउँदैन कुनै कुनै आउँछ सक्यो आउँछ भने गाइदिनु त ल ब्याग निकाल्नु होला ल ब्याग राख छोरीलाई ब्याग बगाएर के गीत गाउनु होइन अब बोर्डिङ स्कुलमा फेरि किताबै धेरै हुन्छन् होइन अहिले त 30 केजी त किताबै हुँदो रहेछ बच्चाको ल आउनु त यता बाबाको गीत कुनै याद छ भने यसो सम्झिनु त छेकेन जामाले आउँछ नि खै कुरो बुझेको कान्छे तिम्री आमाले म गुनगुनाइन्छु नि त गाउनु न म सँगसँगै नि ए छोटो जामा अल्झेला काँडामा अल्झेला काँडामा पाकेको खिर नसाच भाँडामा सँगै छेकेन जामाले खैको र बुझेको कान्छे तिम्री आमाले खैको र बुझेको कान्छे तिम्री आमाले ओके छोरी अब पढेर आएको भएर अलि दिमाग अलि डाइभर्ट भयो यही बेला हो नत्र प्रायः धेरै नै गाउँछ छोरीले गीतहरू अनि तपाईँलाई डान्सर बन्न मन छ हजुरलाई मनपर्ने कलाकार को हुनुहुन्छ नेपालको मनपर्ने कलाकार मनेकै थाहा नै छैन होइन तपाईँले डान्सहरू हेर्नुहुन्छ होला नि त कसको गीत सुन्ने कसको अभिनयको गीत भन्ने थाहा छैन तर मलाई गीतको गाउने मान्छेको चाहिँ नाम नै थाहा छैन ए अनि कुन कलाकार जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्यो हजुरलाई कलाकार डान्सर त्यही त डान्स पनि अब कार्टुन क्रुको हेर्नुहुन्छ कार्टुन क्रुज हेर्ने गरेको छैन छैन डान्सर को मनपर्छ हजुरले अरूको भिडियो हेर्दाखेरि भिडियो हेर्दाखेरि मलाई नामै थाहा छैन डान्सरको हो हेर्न चाहिँ हेर्नुहुन्छ भिडियो मात्रै हेर्नुहुन्छ अनि आज होमवर्क कति दिनुभएको छ आज मम्मीले थोरै दिनुभएको छ ल थोरै छ आज होमवर्क होइन त नाच्ने त एउटा
गीत बजाइदिन्छु नि त म नाच्ने नाच्दिनु राम्रो हुन्छ ल है कुन गीत बजाइदिनु ल भन्नु त कुन चाहिँ हामी मुखै मुख चलाउनु गीतसँगै ल थ्याङ्क यू थ्याङ्क यू र नाच पनि हामीले हेऱ्यौँ छोरीलाई डान्सर बनाउने चाहना कति छ हजुरलाई छोरी त डान्सर बन्ने भन्ने यस्तो रहेछ यो बच्चाको चाहिँ अब भ्यू बुझ्नुपर्छ हामीले होइन बच्चाले के गर्न खोजेको छ कुटेर पिटेर मात्रै पढ भनेर पनि हुँदैन होइन पढ्न इन्ट्रेस्ट छैन र उसले अर्कै चिजमा चाहिँ इन्ट्रेस्ट दिएको छ भने उसको त्यो फेरि त्यो लगाव जहाँ छ त्यहीँ नै हेर्नुपर्छ होइन मलाई जति नै कुटे पनि म पढ्न मेरो त्यो इन्ट्रेस्ट थिएन पहिला होइन नाचगान भने चाहिँ त्यो अब समुद्रै तरेर जान पर्ने होइन त्यस्तो खालको ममा त्यो जोस थियो म आज कलाकार बन्न सकेँ होइन अब छोरीको पनि अलिकति पढाइ त राम्रो त्यसै पनि छ छोरीको चाहिँ होइन तर उसको इन्ट्रेस्ट चाहिँ अलिकति बढी डान्सरतिरै जस्तो मैले त्यो भ्यू देख्छु क्या हेर्दाखेरिमा कहिले कहिले एक्लै बसेर नाचिरहेको एक्लै बसेर गुनगुनाएको होइन त्यो भिडियोहरूको चाहिँ क्लिप सँगसँगै नाचेको देख्दा चाहिँ छोरीलाई चाहिँ अब हुन त उसको निसिबमा के छ होइन हजुर त्यो भोलि गएर के बन्ला त्यो आफ्नो ठाउँमा छ तर अहिलेको रङ रस चाहिँ अलिकति डान्सरतिर चाहिँ इन्ट्रेस्ट बढी देखिन्छ हजुर चाहिँ गायक नबन्नु भए भए कुन पेसामा आबद्ध हुनुहुन्थ्यो होला अब सायद के बन्थ्यो त्यो त ठ्याक्कै त थाहा थिएन मलाई अलिकति परीहरू आर्मीहरू बन्न इन्ट्रेस्ट चाहिँ हुन्थ्यो होइन त्यही भएर कपालको कट यस्तो यस्तो राख्नु यो कपाल चाहिँ अलिकति म पहिल्यैदेखि यस्तो काट्छु बढी नै कपालमा सुखिम पनि छु होइन त्यो चिजले गर्दा अब मेरो पहिलो यामै कलाकारिता नै थियो त्यो मेरो चाहिँ जन्मदै अब 8-10 वर्षको उमेरमा जतिखेर मेरो थाहा छ मलाई त्यतिखेरदेखि नै मलाई त्यो रङरस चाहिँ मलाई थियो सायद नबनाए पनि म गाउँमै हुन्थेँ त्यतिखेर गाईबस्तु चलाउने होइन घाँसपात काट्ने बुवासँगै साथ दिने गाउँमै खेती किसान गर्ने एउटा किसानकै छोरो बन्थेँ होला तपाईँ 59 सालमा काठमाडौँ आउनुभयो होइन हजुर गायक बन्नकै लागि आउनु भएको थियो कि अथवा अरू म मेरो जेठो दाई हुनुहुन्थ्यो अङ्गलोर यहीँ हुनुहुन्थ्यो होइन मेरो जेठो दाई यहाँ भएको कारणले गर्दा म गाउँबाट भागेको त्यो बेला त्यहाँ चाहिँ गाउँमा चाहिँ अब आमा बुवालाई थाहा नदिकन झुक्काएर म चाहिँ काठमाडौँ आउने बस चढेर निकै एक दिनको बाटो हिँडेर गाडी चढेर म यता भागेको काठमाडौँ त्यो हिसाबलाई हेर्दाखेरिमा अब ठ्याक्कै मेरो चाहिँ म कलाकारै बन्छु भनेर आएको चाहिँ होइन तर आउँदाखेरिमा सहरमा आएपछि ठुलो मैदान होइन त्यहाँ खेल्न पाएँ मैले होइन त्यो खेल्न जाने क्रममा मेरो जेठो त अलिक दोरीतिर पनि बढी सबै अनुभव भएको हिसाबले मलाई दाइले दोरीतिर लानुभयो मलाई दोरीसम्म काम लगाइदिनु भयो त्यहाँबाट मैले त्यही बाटो पक्रेको हो पहिलो गीत सम्झिनु न पहिलो मिलनको पलपलको भन्ने मैले र विनो ढकालजीले आफै दुवैजनाले लगानी गरेर हामीले राजु परियारको आवाज हालेर बी साइडमा मैले गाएर त्यसरी निकालेको थियौँ अडियोको जमाना थियो त्यतिखेर अब हाम्रा गीतहरू भन्दा अरू चलेका कलाकारको गीत खोज्थ्यो कम्पनीले र स्टुडियो खोज्दा पनि धाउधौ हुन्थ्यो त्यो बेला त्यस्तो कन्डिसन थियो त्यो कारणले गर्दा हामीले हाम्रो भोकल हालेर पनि हटाएर अर्को लगाएको थियौँ मिलनको पलपलको यो मेरो विचारमा 60-61 होला हजुर ठ्याक्कै 150 चाहिँ मलाई अनुमानित छैन तर त्यही रेन्जको आसपासमा हो गायिकाहरूमा कोहीसँग सहकार्य गर्न मन छ त्यो गायिकासँग चाहिँ सहकार्य गर्न पाए हुन्थ्यो भन्ने कोही प्रायसँग सबैसँगै गरिसकेँ गर्न चाहिँ मैले अब नयाँ नयाँ अहिले आएको बहिनीहरूसँग चाहिँ सहकारी गर्न पर्ने जस्तो चाहिँ छ मलाई किनभने उहाँहरूको आवाज त्यो मलाई आफैलाई पनि गुन्जिने राम्रो लाग्छ होइन जस्तै अब अहिले नयाँ आएकोसँग बाहेकको पुरानोसँग त मैले भीमा कुमारी लक्ष्मी नेउपाने विष्णु माझी होइन चलेका त्यो बेलाका प्रायः जसो गायक गायिकासँग गाइसकेका छु गीत विष्णु माझीसँग कतिवटा गीत गाउनुभयो विष्णु माझी र मैले गाएका गीत 15 भन्दा माथि नै होला नि सँगै हामीले गाएका गीतहरू त्यति बेला तपाईँहरूले प्रत्यक्ष स्टुडियोमै भोकल हाल्दाखेरि
चिन्जान देखभेट हुन्थ्यो छ छ चिन्जान छ बोलीचाली पनि भएको छ उहाँको ह्याबिट अलिकति अरूको भन्दा फरक चाहिँ छ होइन कहिले कहिले त उहाँले गरेको ह्याबिट मलाई एकदम राम्रो लाग्छ उहाँले गरे जस्तै गरी हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ कि होइन अब विष्णुमाझी आउने आफ्नो काम के हो त्यो काम सक्ने टक्कै हिँड्ने हो टक्क होइन उहाँले चाहिँ सलले मुख बेरेर आउनु नि होइन सर्टै त्यति ट्याक्सी पनि नचढ्ने पैदल जाने ठाउँ बरु हिँड्दै हिँड्दै जाने आउने आफ्नो गीत गाउने आफ्नो पारिसमा लिने हिँड्ने भनेको सलले चाहिँ मुख बाहिर मात्रै छोप्ने कि भित्र गाउँदा पनि छोप्ने गाउँदा त उहाँले पर्दा लाएर गाउनुहुन्छ होइन अब राम्रोसँग त्यति बेलादेखि नै त्यो बेलादेखि नै हो अब उहाँको सुरुवाती नै हामीभन्दा पछि नै हो विष्णुबाजी आउनु भएको चाहिँ तर त्यतिखेर काठमाडौँ डिजिटलमा पहिलो गीत रेकर्ड गरेको थियौँ हामीले त्यो पहिलो रेकर्ड गर्न आउँदा पनि उहाँ सरले मुखै छोप्नुहुन्थ्यो तर चल्नु भएको थिएन त्यो बेलामा भर्खर भर्खर स्टकलको पिरियड थियो तै त्यतिखेरदेखि नै उहाँको ह्याबिट चाहिँ त्यही नै हो हजुरलाई के जानकारी छ उहाँले त्यो पर्दा लाएर गाउनुको पछाडि केही त्यस्तो अब मान्छेको स्वभाव हुन्छ कोही मान्छे लजाउँछ होइन कोही चाहिँ अब बाटो हिँड्दा पनि अब तपाईँको मास्क लाएर झपक्क छोपेर हिँड्छ अर्काले जिस्काउँछ कि देख्छ कि भन्ने आफूलाई पनि त्यो फिल पनि होला होइन कतिपय खुलेर बोल्न सक्छ कोही बोल्दैन उहाँको ह्याबिट त्यो गाउँलेपनको ह्याबिटै हो पहिलादेखि नै लजाउने अनि जो पाए त्यसमा झ्याप्प बोली नहाल्ने होइन त्यो चाहिँ उहाँको पहिलाको सुरुकै ह्याबिट जस्तो मलाई लाग्छ त्यही ह्याबिट अहिलेसम्म बगेको जस्तो लाग्छ त्यो बाहिर आएका मिडियामा त्यो यावत कुराहरू त्यो होइन सुन्दर मणिसँग सहयात्रा गर्नुभएको छ उहाँले सँगै दोरी लाइफ दोरीमा कति हिँड्नु भएको छ होइन सुन्दर मणिले गाइड गर्नुभएको छ त्यो त राम्रो पछि हो नि त हजुरले देखभेट नगरेको ठ्याक्कै कति वर्ष पुग्यो अहिले विष्णु भाइसँग त्यही एक वर्ष जति भयो होला प्रायः भेटिरहेकै हुन्छु मैले स्टुडियोतिर अब काम पर्दा ओर्दा आउने रेकर्ड गर्नेमा प्रायःमा भेट्छु नै त्यस्तो त्यत्रो लामो दुरी चाहिँ छैन मिडियामा नआउनुको कारण चाहिँ के रहेछ जस्तो मिडियाले पनि धेरै खोजी गरेको छ उहाँलाई होइन तर उहाँ मिडियामा चाहिँ खुलेर कहिले पनि आउनु भएन यस्तो छ मिडियामा नआउनु त उहाँको आफ्नो व्यक्तिगत कुराहरू रह्यो होइन कोहीलाई बोल्न मन लाग्छ कोही बोल्न मन लाग्दैन कोही बोल्नै जान्दैन होइन त्यो मान्छेको आफ्नो ह्याबिट त छँदैछ तै पनि विष्णुमाझीले जुन यो लोकसङ्गीतको बजार हेर्नु न तपाईँले मेला महोत्सव हेर्नु कति एकदम नराम्रो विकृतिहरू छ होइन मेला महोत्सवहरू चाहिँ तपाईँको कलाकार लाने होइन अब तेल लाउनु पर्ने मालिस गर्नुपर्ने मलाई लगिदेऊ न महोत्सवमा लगिदेऊ भन्नुपर्ने अनि महोत्सवमा गएर फुर्ती झारेर आउनुपर्ने कोही कलाकारलाई स्टन्टबाजी गर्नुपर्ने अब त्यो कलाकारले कलाकारलाई हेप्ने होइन त्यो चिजहरू हेर्दाखेरिमा विष्णुमाझीले गरेको ह्याबिट त्यही चिजहरू राम्रो नलागेर होला जस्तो लाग्छ मेला महोत्सवमा गयो तपाईँको यो संस्थाको त्यो संस्थाको यो पार्टीको ऊ पार्टीको यो मेरो मान्छे त्यो मेरो मान्छे त्यस्तो खालको गतिविधिहरू मेला महोत्सवहरूमा अहिले यो छ्यापछपै त्यो छ यो चाहिँ आज मात्रै होइन कि आजभन्दा 10 वर्ष पहिला पनि थियो क्या त्यो चिजले गर्दामा विष्णुमाझी नहिँड्नु स्वाभाविक जस्तो लाग्छ अहिले त म आफै पनि हिँड्दिनँ मैले त्यो विष्णुमाझीले गरेको चिजहरू ठिक जस्तो लाग्छ होइन अब गइदियो अब त्यो हामीलाई त अब एउटा राष्ट्रले चाहिँ राम्रो ठाउँमा हेर्न पर्ने अभिन्न अङ्गमा हेर्न पर्ने त्यो कहीँ पनि हेरेको छैन राष्ट्रले त हामीलाई संरक्षण गर्न सकेको छैन मेला महोत्सवमा तपाईँको भाइचाराको सम्बन्ध दाइचाराको सम्बन्ध होइन साथीभाइको इष्टमित्र कलाकार बोलाउने त्यो कलाकारिता हेर्ने जमात छैन त्यो चिजले गर्दामा अब फलेको बोट त कसैले हेर्दैन हेर्नुहोस् है त्यो चाहिँ हल्ला खल्ला जता छ त्यतै बग्ने जमातले गर्दा पनि त्यो चिजले गर्दा अलिकति वातावरण बिग्रिएको होला सायद उहाँ नहिँड्नु भएको होला जस्तो मलाई लाग्छ हजुरलाई मनपर्ने लोकदोरी गायक चाहिँ को हुनुहुन्छ मलाई त अत्यन्तै आवाज मनपर्ने त नारायण रायमाझीको स्वर त म फेदै हुन्छु उहाँले गाएको गीतहरू होइन र त्यसपछि पुरुषोत्तम नौपानेको त्यो मलाई उहाँहरूको दुईजनाको चाहिँ अत्यन्तै म त फिदै हो स्वरमा गायिकामा त ठ्याक्कै त्यो गायिका यही भन्ने चाहिँ मलाई त्यो आत्मामा चाहिँ गायिकामा बसेन होइन अब अलिकति बढी मनपर्ने भनेको त अहिलेसम्म पनि त्यो टोन चाहिँ त्यो निद्रामा नै चिन्छु क्या त्यस्तो लाग्छ मलाई चाहिँ के अरे बिमा कुमारी द्वारा दिदीको होइन उहाँको आवाज त्यो मनपर्छ तर ठ्याक्कै आत्मामै बसेको चाहिँ मलाई नारायण रायमाझी र पुरुषोत्तम नौपानेको चाहिँ म एकदमै कठोर फ्यान हो एकदम उहाँको गीत मनपर्छ नारायण रायमाझीको कुनै एउटा गीत उहाँलाई समर्पित गर्दै केही हो नि त एउटा उहाँको त अब कयौँ गीतहरू छ अब होइन चित्त बुझ्ने अब जस्तै हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र त्यो गीतहरू मनपर्छ पुरुषोत्तम नौपाने दाईको त अब ऐना हेरेर त्यो बेला अब मैले कति क्यासेट बेचेको होइन अब त्यसपछि के अरे दाईले गाएको गीतहरू फेरि ठ्याक्कै सम्झि त आउँदैन कि एउटा चाहिँ रमेश बिजीले लेख्नुभयो पानी घट्टामा सरर पानी घट्टामा होइन त्यो त अझ पछाडिको पिँढीको गीत हो उहाँहरूको गीतहरू चाहिँ मलाई मनपर्छ जस्तै पुरुषोत्तम दाईको हे बन्दा पानी अभिन्न अङ्ग
किन दुख लुकाउँछौ मसँग घाम जस्तो चम्किलो जुन हुँदैन। उहाँको स्वरै अर्कै एकदमै त्यो भित्री आत्माबाट गुन्जिन्छ क्या दाईका गीतहरू त्यस्तो लाग्छ मलाई। अहिलेका नयाँ पुस्ताका भाइ बहिनीहरूको गीत कतिको फलो गर्नुभएको छ? नयाँको प्रायःको चाहिँ फलो गर्छु नै होइन, अब नयाँमा पनि त्यो दुई दिनको रमाइलो मात्रै हो किनभने जति घमण्ड गरे पनि होइन आज गीत सोलो है म त खत्रै हो पुरानो गर्नुहुन्न भने त्यो खालको भाव चाहिँ उहाँहरू पनि देखिन्छ। त्यो गरौँ भने फेरि कलाकारितामा मात्रै सीमित हो, फेरि भोलि न घर गाडी बनाउन सकिन्छ न साथीभाइ जम्मा गर्न सकिन्छ होइन, आज भएको दर्शक भोलि नहुन सक्छन् त्यो वातावरण चाहिन्छ। नयाँका प्रायःका गीतहरू चलेका गीत चाहिँ मनपर्छ, जस्तै खेमसेनजी भाइको मनपर्छ होइन, उहाँले गाएका उहाँको स्वरै मनपर्छ मलाई नयाँमा, अहिले अलिकति राम्रो लाग्छ। एउटा जाओस् न त, खेमको त थुप्रै गीतहरू छ चलेको गीतहरू होइन, मैले सुर्ती मार्दा मार्दै गयो जोबाना त्यो मैले म्युजिक पनि बजाउने गर्छु ठ्याक्कै, तर गाउन चाहिँ दोरीमा धेरै नै गाउँछु, अब अहिले गाउन चाहिँ सकिएन, माफी चाहन्छु। ओके, गायिकाहरू कोही हुनुहुन्छ त्यस्तो फलो गरेको? फलोमा अब अहिले अलिक बढी रुचाइएको समीक्षा अधिकारी होइन, धेरैले रुचाएको शान्तिश्री परियार उहाँहरू राम्रो लाग्छ, नयाँ बहिनीहरूमा राम्रै छ, उहाँहरूको भविष्य पनि राम्रै देख्छु। तपाईँसँग स्ट्रगल गर्ने साथीहरू जो अहिले पनि सक्रिय छन् उहाँहरू को को हुनु होला, यसो नाम लिनु त? मसँग सुरुमा सकार्य गरेको जमुना सनम हो, तिसका गीतहरू उहाँहरू मेरा थुप्रै गीतहरू चले त्यो बेलामा, हे रातो साडी लगाउँदै नाच्ने दिन आयो सानो कम्मर भाँच्ने दिन, रातो साडी सबको काँधमा सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म, यो 65-66 सालमा उहाँ र मैले गाएको गीत हो, यो चाहिँ अहिले पनि यो अजम्बरी गीत हो, मरेको छैन, कहिले कहिले मेला मौसममा गएर कहिले कहिले यसो गीत गाइहालेँ भने त्यो जसले नै सुनेको गीत छ के, जमुना सनम त्यतिखेरदेखि अहिलेसम्म मसँग हुनुहुन्छ। शिवजु अधिकारीसँग छेकेन जामाले खाइको रो बुझेको कान्छे तिम्री आमा, र उहाँले मैले गाएको गीत हो होइन, जस्तै लक्ष्मी बन बन लर मैले गाएको गीत, फुल फुलो केसरी लाइदेऊ माया हुन्न त्यसरी, उहाँसँग पनि अहिले सहकारीमै काम गरिरहेको छु, ए तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, यो श्रीदेवी देवकोटा मैले गाएको गीत होइन, यस्ता लगायत सहकारी गर्ने साथीहरू अहिले चाहिँ सबै मसँग नै छन्, जोडिएकै छन्, कुनै समय फोन गर्दा कामहरू गरौँ भन्दा जतिखेर पनि जुट्ने त्यो वातावरण चाहिँ छ। पछिल्लो समय चाहिँ गीत अलिकति आएन प्रकाश कटुवालको भन्ने पनि दर्शक छन् होइन, उहाँहरूको लागि अलिकति ग्याप पनि रह्यो, त्यो सिर्जनाका लागि समय लिनुभयो कि अथवा आफ्नो व्यक्तिगत कारण थियो कि के? यस्तो छ, बिचमा म 18 महिना त म आफ्नो कलाकारिताबाट पनि टाढै बन्न पुगेँ होइन, त्यो त बरु सबैले मेरो घटना थाहा पाउनु भएकै होला होइन, त्यो चाहिँले गर्दा मेरो त्यो ग्यापिङले गर्दा पनि मलाई अलिकति ग्यापिङ गर, त्यसपछि लकडाउन भयो कोरोना आयो होइन, त्योभन्दा गरेर त मेरो ननस्टप गीतहरू आएकै नै थिए, त्यसपछि अहिलेको मार्केट पनि अब त्यो गीत निकालेर होइन पैसा कमाउला भन्ने त्यो मार्केट चाहिँ छैन, बाल्नमा पानी किन फाल्ने त होइन, त्यो पुरानो रहेको चिनारी जति जोगाउन सकिन्छ जोगाउने हो होइन, र अहिले गीत गाएर फेरि अब चल्छु फेरि चाहिँ नयाँ गीत चलाउँछु भन्ने त्यो कन्डिसन अहिले बजारमा त्यो छैन होइन, एउटा गीत गर्दा 4-5 लाख लाग्छ, तपाईँको 100 एउटा गीत निस्किँदा 900 एउटा गीत फ्लप हुन्छ नि हेर्नुहोस्, एउटा गीत चल्छ होइन त, त्यो हिसाबले किन लगानी गर्ने, त्यो कन्डिसनले गर्दा गीत कम निकालेको, निकाल्न चाहियो भने म महिनै पछि फेरि पहिलाको त्यो पिकअप आवरलाई म लिन सक्छु। अब नयाँ गीत कहिले सुन्न पाउँछ त दर्शकले? नयाँ चाहिँ दसैँमा, अब एउटा नयाँ चाहिँ दसैँकै गीत निकाल्दैछु, दसैँकै सुनिन्छ होला, त्यसपछि युरोप जाने कन्डिसन छ तिहारको आउँदैन, त्यसपछि चाहिँ तपाईँहरूले 2-4 गीत सुन्न सक्नुहुन्छ, तर गीत चाहिँ म कमै निकाल्छु, अब पहिलाको जस्तो छ्यापछेपी बजारमा प्रकाश कटौला गीत सुन्न पाउनुहुन्न, मेरो मात्रै होइन म जस्ता सबै कलाकारका चलेका कुनै पनि कलाकारका गीत चाहिँ तपाईँले धेरै सुन्न पाउनुहुन्न, त्यो कन्डिसन त्यो अहिलेको जमातले मार्केटले बजारले त्यो देखाएको छ। तपाईँ आफू पिक आवरमा चलेको अवधिमा त्यति बेला प्रतिस्पर्धा चाहिँ कोसँग ज्यादा भए जस्तो लाग्छ? जस्तो मिडियाले पनि खोजी गर्दाखेरि होइन गीतहरू रेकर्डको हिसाबले दिनमै 3-4 वटा 10 वटासम्म गीत रेकर्ड हुने समय हो नि त त्यति बेला, त्यति बेला पिक आवरमा चाहिँ कोसँग बढी प्रतिस्पर्धा भए जस्तो लाग्छ? चोरी खाना पल्केको ढाडे बिरालो गीत हो त्यतिखेर एकदमै पिकअपमा गएको, त्यो बेला मलाई एकदमै विदेशतिर कार्यक्रमहरू छापछापै हुन्थ्यो होइन, नेपालमा त भ्याउँदै भ्याउँदैन थियो, त्यो कन्डिसन थियो, तर मेरो त्योसँग यस्तोसँग कम्पिटिसन भन्ने नै भएन, मेरो त्यसको कम्पिटिसन म आफै नै हो, मसँग त्यो खालको मेरो कम्पिटिसनै भएन, मेरो स्वाद हो आफ्नो होइन, मेरो त्यो आफ्नो ट्युनिङमा म भर परेँ,
होइन आफ्नै खालको अब तपाईँको आफ्नै छ, उहाँको आफ्नै छ, उहाँको आफ्नै छ, मेरो आफ्नै थियो होइन. त्यो भएर कम्पिटिसन भन्ने चाहिँ कुनै कलाकारमा नि भएन. त्यो कन्डिसन अरूमा देखिँदैन थियो क्या. कम्पेयर कसैले कसैले भएन. त्यो कन्डिसन अहिले पनि कसैमा पनि छैन नि. कुनै पनि कलाकार मैले तँलाई ढालेँ, उसले उसलाई ढाल्यो, तेरो तँभन्दा म अगाडि छु भन्ने कन्डिसन कसैको पनि होइन. कोही दुई वर्ष चल्याएछ, कोही चार वर्ष चल्याएछ, कोही छ वर्ष चल्याएछ, होइन. चल्न चाहिँ चलिरहेकै छ सबै, होइन. तब अब तपाईँको आज म चलेँ, मलाई मभन्दा पछाडि आउनेले फेरि दुई चार गीत बढी निकाल्यो, त्यसले पनि सङ्गीत बुझ्दै जान्छ. अब यो गीत मात्रै सबै चिज होइन, होइन. धन सम्पत्तिमा चाहिँ भोलि चाहिँ घर एउटा चाहिँ आफ्नो बाँच्नको लागि जीविकोपार्जनको लागि हरेक चिज चाहिन्छ भन्दै जान्छ. त्यो उमेरले पनि मान्छेलाई त्यो दिन प्रतिदिन चेन्ज गर्न जान्छ. मेरो 22 वर्षको जोसै अर्कै थियो, आज 35 वर्षमा अर्कै छ, हेर्नुहोस् होइन. भोलि 40 वर्षमा फेरि बच्चा बच्ची हुर्किँदै जान्छन्. त्यो गीत निकालौँ भन्नेतिर हुँदैन. मेरो छोरछोरी कसरी हुर्काउने, कसरी चाहिँ राम्रो बनाउने, कुन देश पठाउने, कसरी चाहिँ राम्रो ठाउँ लाउने, त्यस्तो खालको त्यो दिन प्रतिदिन मान्छेको जीवनमा त्यो हरेक चिजहरू सोचाइ परिवर्तन हुँदै आउँछ. त्यो आउने क्रममा म पनि 35 वर्षको पुग्दै गर्दा पनि अब म कति वर्ष गीत गाउनु त, म त 18-20 वर्ष त ननिस्टप यही फिल्डमा लागेँ. कति वर्ष गीत गाएर हिँड्ने त, मेरो त यही गीत गाए मात्रै गाउने मेरो जिन्दगी होइन नि त. त्यो कारणले गर्दा म ब्याग भएको, म जस्तै धेरै ब्याग हुनुभएको छ. यो कम्पिटिसन भने कसैमा पनि छैन जस्तो लाग्छ. अब हजुरलाई गर्न मन लागेको केही छ त्यस्तो, यो चाहना चाहिँ परिपूर्ति हुन गर्न पायो? मलाई एउटा ठुलो व्यापारी नै बन्न मन छ, बिजनेसम्यान होइन, अर्काले चिन्दा पनि अमलामा गर्न सक्ने व्यापारी बन्ने एउटा चाहना चाहिँ छ मेरो, होइन. म कति गर्न सक्छु हेरौँ. म अब मेरो उमेर भनेको फुल समय म चाहिँ काम गर्न सक्छु 35 वर्ष, होइन. यो 35 वर्षमा मैले चाहिँ काठमाडौँमा केही नभए 8-10 दोरी क्लब चलाउन सकौँ, होइन. मेरा 20-30 पसल बनाउन सकौँ भन्ने छ, होइन. अहिले 4-5 पसल छन्, अहिले एउटा 2 दोरी छन्, होइन. त्यसलाई बढाउने कसरी भन्ने नै छ, होइन. र दुःख पीडामा परेका मान्छेहरूलाई सहयोग गर्ने, सङ्घ संस्थामा राख्ने, कलाकारको हकितको लागि आवाज उठाउने, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष भएको छु अहिले, होइन. त्यो हिसाबले गर्दामा मेरो चाहिँ त्यस्तो गर्नपर्ने कामहरू भनेका चाहिँ यिनै नै हुन्. यो अझै पनि पुरा हुन्छ जस्तो मलाई लाग्छ. तपाईँले भन्नुभयो नि अब बिजनेस नै मेन फोकस भनिसके पछाडि, अहिले टप राजधानी दोरी साँझ ठमेलमा जो खोलेर सञ्चालन गरिरहनु भएको छ, ठ्याक्कै लगानी कति छ दोरी साँझमा चाहिँ हजुरको? त्यत्तिको दोरी खोल्नु पऱ्यो भने 2 करोड घडी चाहिँ खोल्दैन, होइन. कसैले 50 लाखको सामान्य दोरी खोल्यो भने 5 करोड भनेका पनि छन्, होइन. अब त्यो मान्छेले हेर्दाखेरि हास्यास्पद हुन्छ, त्यो लाज हुन्छ अर्काले देख्दा पनि, होइन. अब तपाईँको 100 रुपियाँको चाहिँ चुरोटलाई मैले 1000 रुपियाँ भन्यो भने त पत्ता हुँदैन नि त. त्यो गर्ने छ. तर मेरो दोरीमा आएर हेर्नु भयो भने 2 करोड घडी त्यो दोरी बन्दैन. तर म आफैले लगानी गर्दा मैले अर्को 50 लाख कम गरेर लगानी गरेको छु. हजुर, एक्लै सिङ्गल लगानी हो. र मैले त्यहाँ 80 जनालाई रोजगारी दिएको छु. 80 जना? हजुर. ओके, त्यो त राम्रो कुरा पनि हो. 80 जना छन्. रेस्पोन्स के छ, जस्तो जो त्यहाँ अतिथि बनेर आउँछन् सेवा लिनका लागि, ग्राहक बनेर आउँछन्, उहाँहरूको मुख्य भनाइ के छ? अहिले त दोरी छ, छ्यापछ्याप्ती छन्, टप राजधानी नै किन भने पनि होला नि. त्यहाँ चाहिँ आउँदाखेरिमा सुग्घर सफा पहिलो एक नम्बर प्राइड त्यो भेट्न सक्नुहुन्छ, होइन. हजुर, सफा छ. बस्दाखेरिमा मजाले लचकता सहितको सोफा, होइन. दोरीमा यो मैले दोरीमै बनाएको सोफा भने यहाँ हालेको पनि, होइन. यत्तिकै सोफाहरू छ, मजाले झप्प बस्न पाइन्छ, फ्रेस खाना पाइन्छ, त्यहाँ दुर्गन्धित छैन, होइन. गाउँदा पनि कलाकार पनि अलि सक्षम कलाकारहरू छन्, होइन. देख्दा पनि सुन्दरताले पुरा झल्केको डेकोरेसन छ. त्यो चिजले गर्दा पनि त्यहाँ आउने मान्छेलाई चाहिँ कसैले बोलाएर ल्याइहाल्यो भने पनि कस्तो ठाउँमा लग्यो भन्ने चाहिँ हुँदैन. तर दोरी भन्न बित्तिकै फेरि अन्य दोरीहरू सबै दोरी त्यस्ता छैनन्. हाम्रो जतिको दोरी 1-2 होला नि, तर अरू हाम्रो चाहिँ टप 2 पर्ने दोरी हुन्, होइन. जस्तै अब हाम्रो चाहिँ त्यो अमलामा गन्दा आउने दोरी भयो भनेपछि अब त्यस्ता कयौँ दोरीहरू छन्, दोरी चाहिँ यस्तो नि दोरी हुन्छ भन्ने खालको चाहिँ छ. मजै गनाउँछ कतिपय दोरीमा भनेपछि त्यो कन्डिसन हाम्रोमा चाहिँ हुँदैन. त्यो आउँदाखेरिमा चाहिँ फ्यामिलियर छ, आनन्द, स्वच्छ वातावरणमा मिठो ढङ्गले चाहिँ तपाईँ प्रस्तुत हुन सक्नुहुन्छ, राम्रो खान सक्नुहुन्छ, होइन. त्यहाँको आफ्नो मेनु अनुसारको बिलतिर जान सक्नुहुन्छ. एउटा चिनेको हिसाबले म आफै पनि कलाकार हो, म आफै पनि गीत गाइदिन्छु. कहिले कहिले मेरो चिनेको हिसाबले सकेकोले डिस्काउन्ट दिन्छु, होइन. कतिपय साथीलाई म आफै खुवाएर पनि पठाउँछु मेरो हैसियतले भ्याएसम्म. त्यो कन्डिसन छ. तपाईँहरू अब जो कोही आउनुभयो भने चाहिँ फ्यामिलियर वातावरण मजाले रमाएर जान चाहिँ सक्नुहुन्छ. कतिपय ग्राहकहरूको चाहिँ के गुनासो पनि रहन्छ भन्दा, बाहिरी बजारमा पाउने रेटभन्दा ठ्याक्कै डबल लगाउँछन् दोरी साँझतिर पनि भन्छन्, त्यसमा चाहिँ केही छ? डबल होइन, त चौरेल हुन्छ त्यहाँ त. त्यो त तपाईँ बुझेर आउनुपर्छ. दोरी साँझमा 80 जना कर्मचारी राखेर, होइन, मेरो त त्यहाँको भाडा 3 लाख हो, होइन. 3 लाख भाडा दिएर 80 जना कर्मचारीको हिसाब गर्ने भने मेरो दिनको 60,000 चाहिँ त्यहाँ खर्च आउँछ. मैले त्यो 60,000 कसरी उठाउने त भनेपछि त्यहाँ मनोरञ्जन दिएको छ मैले. द म्युजिक मार्फत चाहिँ तपाईँलाई भरपूर मनोरञ्जन दिएको छु. कसैले एउटा म्युजिक सुन्न जानु पर्यो भने 1000 टिकट तिरेर जान्छ भनेपछि त्यहाँ त खानेसँगै रमाइलोसँगै
एउटा सङ्गीतको विकास पनि गरेका छौँ र रोजगारी पनि दिएका छौँ भनेपछि त्यहाँ बाहिरको रेटमा चाहिँ तपाईँको डबल लिएर तपाईँको त्यो त्यो हिसाबले हामी बच्न सकिँदैन होइन. बाहिर पानी तपाईँको 20 रुपियाँमा पानी पाउँछ भनेपछि त्यहाँ 40 रुपियाँमा राखेर कहिले उभ लाग्ने दोहोरी त त्यो 3 लाख भाडै मेन्टेन हुँदैन भनेपछि दोहोरीको आफ्नै रेट छ होइन. तपाईँ बियर खान आउनु भने 1000 रुपियाँ बियर पर्छ, बाहिर त 500 रुपियाँमा बियर पाउँछ नि त होइन. तर त्यहाँ किन 1000 तिर्नु पर्यो भने त्यहाँ त तपाईँ बिजुली कस्तो छ हेर्नुहोस्. तपाईँ त्यत्रो चाहिँ भाडा तिरेको ठाउँमा सोफामा लस्केर मजाले फ्रिडम गीत सङ्गीत सुन्दै खानु भएको छ, छुट्टै आनन्द लिनु भएको छ भनेपछि त्यो चाहिँ तपाईँको रेट त्यसै पनि महँगो चाहिँ हुन्छ. त्यो प्रकृति अनुसार ठाउँ अनुसार हुन्छ होइन. अब इन्डियामा तपाईँ एउटा गाडी किन्न जानु 4 लाखमा पाउँछ, तर नेपालमा त्यही गाडी किन 40 लाख पर्छ. त इन्डियामा 4 लाखमा पायो हामीले नि यहाँ 6 लाखमा पाउनुपर्छ भन्ने चाहिँ होइन. त्यो चाहिँ ठाउँ अनुसार प्रकृति अनुसार समय अनुसार तपाईँले मेनु अनुसार हेरेर खाने हो. चित्त बुझ्दैन भने नखाने हो नि फेरि होइन, नखान नि सक्यो नि त. कसैले कर गरेर जबरजस्ती खायो खुवायो भने चाहिँ त्यो चाहिँ विकृति हो फेरि, त्यो राम्रो भएन. त्यो कारणले गर्दा मेनु हेर्ने खाने यत्रोजना कर्मचारी पालिरहेको छ त्यो चिजलाई पनि हेर्नु पऱ्यो होइन. अब त्यही चाहिँ नि तपाईँको फुटपाथमा 100 रुपियाँमा पाउने मोजा तपाईँको मलमा जानुहोस् 300 पर्छ. त्यो मलको भाडाले गर्दा नि होइन, त्यसको स्ट्रक्चरले गर्दा नै महँगो पऱ्यो नि त. त्यो चिजलाई पनि हामीले मनोरञ्जन गर्नुपर्छ. दोहोरी साचा सबैभन्दा बढी बिक्री हुने चाहिँ के हो, डिमान्ड के को हुन्छ सबैभन्दा बढी? सबैभन्दा बिक्ने नै बियर हो होइन. मैले एउटा गीतै बनाएको थिएँ, टुबोक बिएर गर्मी धेरै भयो आउन लिएर बनाएको थिएँ होइन. मलाई कम्पनीले 10 लाख दिन्छु रेकर्ड गरौँ पनि भन्यो होइन. मैले 50 लाख मागेँ त्यो बेला, यो पोहोरको कुरा हो यो. मैले कम्पनीलाई मैले 50 लाख दियो भने गरौँ भन्ने भयो. फेरि अलिक कलाकार भएको हिसाबले यस्तो बियरहरूको विज्ञापन गरेर गीत गाइदियो फेरि होइन, दर्शकको फेरि राम्रै गाली खाइन्छ कि भन्ने डर पनि भयो मलाई. त्यो भएर त्यो गीतै गरिनँ मैले होइन. बियरै बिक्छ बढी नै, जम्मै बियर खाने आउँछ साथीहरू होइन. अब 30% मात्रै हो जुस खाना आउने होइन. त्यसमा कोही कोही साथीहरू चाहिँ गाउँबाट आमाहरू लिएर आएको, विदेशबाट साथी लिएर आएको हुन्छ होइन. त्यस्तो बखतमा चाहिँ जुस खाने पानी खाने. तर दोहोरीमा आउने बित्तिकै खर्चै गर्नुपर्छ भने होइन, पानी मजाले पानी खाएर नि भन्न सक्यो है. पानी चाहिँ हामी मन तातो पानीसम्म खुवाउन सक्छौँ, यसो चिसोसम्म पनि खुवाउन सक्छौँ. त्यो पैसा नतिरी आनन्द भरपूर रमाइलो लिन चाहिँ सक्यो. तर त्यहाँ गएर तपाईँले अर्कालाई कलाकारलाई खुवाउनु भयो, मनपर्ने मान्छेलाई खुवाउनु भयो होइन, आफू खानु भयो भनेपछि चाहिँ त्यसको चाहिँ त्यो मेनु हेरेर खाने हो. त्यो चाहिँ पहिल्यै नै तपाईँ आफै सक्षम चाहिँ हुनुपर्छ. अब अन्त्यतिर छौँ, एकचोटि राउन्ड मारौँ होला. यहाँ तपाईँले युट्युबको यो सिल्भर बटन पनि राख्नु भएको रहेछ, आफ्नै युट्युब पनि सञ्चालन गरिरहनु भएको छ. यो मेरै युट्युब हो. अहिले कति पुग्यो सब्सक्राइब? चाहन्छन् 2 लाख होला मेरो सब्सक्राइब. हजुर, मैले बिचमा गीतै निकालिनँ होइन, मैले कन्टिन्यू गरेँ भएदेखि मेरो सब्सक्राइब धेरै हुन्थ्यो होला. हजुर, यो चाहिँ लगभग 4-5 वर्ष पहिल्यैको हो, यो 1 लाख पुगेको चाहिँ. हजुर, यो पनि सजाएर राख्नु भएको छ र छिट्टै अब 10 लाख पुर्याएर गोल्डन बटन पनि ल्याउनु होला, यो सिल्भर प्ले बटन भयो. त्यो झिक्नै चाहियो भने त चाँडै नै हुन्छ, त्यो अहिले जमाना फरक छ हेर्नु होइन. अहिले तपाईँ बुस्ट गरेर अनेक गरेर तुरुन्तै ल्याउन नै सकिन्छ. हजुर, त्यो त्यो ल्याएर त्यो देखावटी प्रमाणपत्रले मान्छेको शरीर ढाकिँदैन होइन, नेचुरल हुनुपर्छ. मैले गीतहरू त्यो बुस्टलाई पनि विरोध गर्छु जहिले पनि. हाम्रो यत्रो नेपालको चाहिँ आफ्नो भएको पैसा फेरि हामीले विदेश पठाइराखेका छौँ होइन. हामीले त अहिले विदेशबाट कति डलरभित्र राखेका छौँ नि त युट्युब मार्फत होइन. बुस्ट भनेको एउटा प्रमोसन हो, तर प्रमोसन गर्दै गर्दा पनि हाम्रो नेपालको पैसा चाहिँ अन्त भित्रियो भनेपछि त्यो विकृति भयो होइन. त्यो बेला बुस्ट भन्ने चाहिँ गलत चाहिँ हो. त्यसलाई बुस्ट गरेर त्यो चाहिँ हाम्रो आफ्नो खर्च गराएर त्यो विज्ञापन गर्नु खासै जरुरी चाहिँ होइन. बरु नेपालकै मिडियालाई बरु खर्च गरौँ न, मिडिया मार्फत विज्ञापन गरौँ होइन, त्यो चाहिँ पोजिटिभ हो. अब अन्त्यतिर जाँदा जाँदै त हजुर गहना प्रेमी पनि हो? गहना त त्यस्तो अब मलाई त्यस्तो इन्ट्रेस्ट त लाग्दैन, त्यस्तो खासै त्यसमा त्यति रुचि चाहिँ छैन. अब दुईतिर कानमा नभएको एकतिर कानमा दुइटा देखेँ मैले. यो त यसो अब जमाना अनुसार हो होइन, यो त अब मलाई आफैलाई पनि मनपर्छ, त्यो भएर कानमा दुईवटा मुन्द्रा प्रायः नै लाउँछु. दुईतिर लाउँदाखेरि समावेशी हुन्थ्यो होला नि, किन होइन? यो अब फेसनको जमाना होइन, अब त्यो कारणले गर्दा पनि दुईतिर लाउँदा अब सबैले लाएकै हुन्छन् दुईतिर. मैले चाहिँ एकैतिर लाएको छु त्यसमा चाहिँ. अनि सिक्री पनि लाउनु भएको छ मजाले? सिक्री सामान्य हो यो, अब जहिले पनि लाइहाल्छ भनेपछि कतिपय गरगहना प्रेमी पनि हुन्छ नि. त्यस्तो छैन, मलाई यो सुनमा त्यति क्रेजी नै छैन. म लाउन चाहियो भने लाउन सकिन्छ, तर त्यो त्यत्रो इन्ट्रेस्टै छैन कि मलाई त्यो सुनप्रति. यही लाम छप्पकै लाम अर्कालाई देखाउँ भन्ने खालको त्यो चमक झमक ममा छैन. अहिले अब सुनको भाव फेरि यस्तो आकाशिया छ कि होइन, जम्मा जम्मी घाँटी कान र अम्ला गरेर कति तोलाको गहना तपाईँले अहिले लगाइरहनु भएको छ? के छ र यो त, यो 2.5 तोला जति होला. अब यो खासमा घाँटीमा 3.5 तोला जति होला, खासै छैन त्यस्तो. 5-6 तोला भने कि सामान्य भयो, जहिले पनि लाउँछ नि अहिले, सामान्य नै हो. रिक्स त हुँदैन? रिक्स हुँदैन, हामीलाई के हुनु. मसँग ब्रासकेट पनि छ, लाएर हिँड्छु कहिले. हजुर होइन, तर मलाई त्यो
म खुलेआम लाएर हिँड्छु, कसैले झुक्काएर हिँडिहालो, अब तरवारै छिराएर हिँड्नु, आन्द्रै निकालिदियो भने त के ला सिद्धि लाइभ होइन, तर मलाई हतपती मान्छे लुट्न सक्दैन, फेरि म आफै प्रतिकार गर्न सकिहाल्छु, त्यो भएर डरै लाग्दैन मलाई, त्यो डरै लाग्दैन, त्यो 100 ग्याङमा गएर नि एक्लै फ्रिडम बोल्न सक्छु, वार गर्न नि सक्छु होइन, त्यो भएर मलाई त्यो त सुनहरू लाएर लुट्ला यो गर्ला चोर्ला भन्ने मलाई चाहिँ लाग्दैन, दोरीमा त्यत्रो व्यवसाय एक्लै चलाएर बसेको छु होइन, मलाई त्यो लुट्नेसँग डर चाहिँ हुँदैन, तर कहिले कहिले लुटेर आएको चाहिँ फेरि यो भर हुँदैन, फेरि ठुलो मान्छे बोलियो मान्छे भनेर चाहिँ लुटिने नलुटिने भन्ने चाहिँ हुँदैन, फेरि दिन बिग्रिया बेला त्यो बिग्रिन्छ फेरि, त्यो चाहिँ केयर चाहिँ गर्नु पऱ्यो। अब अन्तिममा तपाईँलाई हेर्ने दर्शक श्रोतालाई गीत मार्फत नै धन्यवाद दिनु पऱ्यो भने होइन, तपाईँलाई आज मैले अलिकति किन यो गीत मार्फत भनिरहेको छु भन्दा, अब तपाईँ लोकगीतसँग सम्बन्धितै भएर यत्रो वर्ष बिताइरहनु भएको हुनाले पनि गीत मार्फतै धन्यवाद दिउँ न दर्शक श्रोतालाई। हे श्याम सर आज घरैमा झरे है, श्याम सर आज घरैमा झरे है, दर्शकहरू गीत सुन्दै गरे है, ढल्क्यो आधा पैसा ढल्क्यो, थ्याङ्क यू, आधा पैसा ढल्केको चोरी खाना पल्केको ढाडे बिरालोको यो भाग टु गीत हो। ओके, ठ्याक्कै गीतसँग अहिले आधा पैसा ढल्केको त हजुरको पनि 35 भनेको त आधी जीवन हो, 70 माथि मान्छे बाँचे भने त्यो कष्टकर जिन्दगी हो, 70 चाहिँ उस्तै पर्व पनि फाइट खेल्न नि सक्छ। फ्यान फलोवर्स के भन्नुहुन्छ अन्तिममा? विशेष त मलाई यो ठाउँसम्म पुर्याउने, आज यो स्थितिमा पुर्याउने सम्पूर्ण मेरो फ्यान फलोवर्सै हो होइन, दर्शक श्रोताकै मायाले नै हो होइन, अब कहिले कहिले काम गर्दै जानेमा कहिले कहिले तलमाथि पनि भयो होला नि होइन, तितो मिठो पनि भयो होला होइन, कतिपय सबै मान्छेले फेरि हामीलाई मन पराउँछ भन्ने पनि छैन, मेरै गीत रुचाउँछ भन्ने पनि छैन होइन, कतिपयका चित्त पनि दुखेका होला नि होइन, सदैव यसै गरी गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सदैव हामीलाई मात्रै होइन कलाकारिता क्षेत्रमा लागेका सबैलाई माया गरिदिनुहोस्, कमी कमजोरी भयो भने जस्ताको तस्तै तपाईँले कमेन्ट पनि गरिदिनुहोस्, हाम्रा मन परेका चिज सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु, कुनै त्यस्तो कमी कमजोरी भएमा फेरि पनि माफी माग्दै, कसैप्रति लक्षित भएर कुनै पनि अब त्यस्तो खालको आँचाउने काम भएछ भने फेरि पनि क्षमा माग्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। समय दिनुभयो, घर घुमाउनु भयो, घरका धेरै लुकेर रहेका कुराहरू हामीले दर्शकलाई पनि देखायौँ, सजी सजावटका सामग्रीहरू पनि देखायौँ, म्यामलाई पनि चिनारी गरायौँ, छोरीको डान्स पनि हेऱ्यौँ, हजुरका प्रस्तुतिहरू पनि क्रमिक रूपमा राख्यौँ। यो समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।